क्रिस्टियानो रोनाल्डो को विलासी हवेली में मुख्य हल सुनौलो बत्ती शैंपेन गिलास को जिलिमिली ले उज्यालो थियो। समाज का कुलीन वर्ग प्रसिद्ध फुटबॉल खिलाड़ी को छोरा को एक आश्चर्यजनक युवा उदाउंदो मोडेल संघ को इंगेजमेंट मनाउन भेला भयका थिए। कांधमाथी खैरो कपाल नरम छालहरूमा जर्दैरर आफ्नो पातलो शरीर लाई आकर्षक देखाउने डिजाइनर गाउन लगाए कि दुल्हीले पाहुनाहरू बाट बधाई पाउँदा मुस्कुराइन्। तर त्यो उत्तम मुस्कान पछाडि एउटा रहस्य लुकेको थियो जसले सबै कुरा नष्ट गर्ने धम्की दियो। बधाई छ प्रिय, एउटी मध्यम उमेरकी महिलाले युवतीको दुवै गालामा चुम्बन गर्दै कराइन्। रोनाल्डो परिवारको हिस्सा हुन पाउनु तिमी कति भाग्यमानी छौ। धन्यवाद, यो सपना साकार भएको छ। दुल्हीले पूर्वाभ्यास गरिएको मुस्कानका साथ जवाफ दिइन्। केही मिटर टाढा क्रिस्टियानोको छोरा साथीहरूको समूहसँग उत्साहजनक कुराकानी गरिरहेको थियो। अग्लो कालो कपाल भएको र हरियो आँखा भएको उनी सफलता र आकर्षणको प्रतीक थिए। उसको नजर आफ्नी प्रेमिकासँग ठोक्कियो र उसले आँखा जिम्क्याएर युवतीको मुटु छिया पार्यो। तर सबैले कल्पना गरेको कारणले होइन। कोठाको एक टाढा कुनामा क्रिस्टियानो रोनाल्डोले त्यो दृश्यलाई ध्यानपूर्वक हेरिरहेका थिए। मैं एक किसिमको बेचैनी महसुस नगरी रहन सकिन्नम। उनको छोराको प्रेमिकाको मनोवृत्तिमा केही कुरा अनौठो लाग्यो। उसले यो कुरा व्याख्या गर्न सकेन। तर फुटबल र व्यवसायमा वर्षौंको अनुभवले उसलाई आफ्नो प्रवृत्तिमा विश्वास गर्न सिकायो कि सबै ठीक छ बुबा। उसको छोराले आफ्नी प्रेमिकालाई काखमा लिएर नजिक आउँदै सोध्यो। क्रिस्टियानोले मुस्कुराउन बाध्य पारे। अवश्य छोरा, म सोचिरहेको थिए कि समय कति छिटो बित्यो। हिजो मात्र तिमी यी हलहरूबाट दौडिरहेको जस्तो लाग्छ। दुल्ही मिठो हाँसिन्। तपाईलाई आफ्नो छोरा श्री रोनाल्डो प्रति धेरै गर्व हुनुपर्छ। ऊ एक अद्भुत मानिस हो। म हुँ। क्रिस्टियानोले युवतीको अनुहार हेर्दै जवाफ दिए। र मलाई आशा छ कि तपाईले यसलाई योग्यता अनुसार मूल्य दिनुहुनेछ। एकछिनको लागि दुल्हीको आँखामा केही चम्कियो। तर त्यो यति छिट्टो गायब भयो कि क्रिस्टियानोले सोच्यो कि उसले यो कल्पना गरेको हो कि। माफ गर्नुहोस्, युवतीले माफी मागिन्। म एकछिनको लागि शान्त हुनेछु। उनी हिँड्ने बित्तिकै क्रिस्टियानोले आफ्नो छोराको हात समातेर हिँडे। के तिमी यसबारे निश्चित छौ? विवाह एउटा धेरै गम्भीर कदम हो र तिमी यो केटीलाई मुस्किलले चिन्छौ। उसको छोराले सास फेर्यो। बुबा, हामीले यो कुरा पार गरिसकेका छौं। मलाई थाहा छ यो छिट्टो हुन्छ, तर म मायामा परेको छु। उनी मेरो जीवनकी महिला हुन्। क्रिस्टियानोले जोड दिन चाहन्थे तर उनी पछि हटे। उनी आफ्नो छोराको रात आफ्नो निराधार शंकाले बिगाड्न चाहन्नथिन्। यसैबीच दुल्ही हवेलीको बगैँचामा गइन्। हात हल्लाउँदै उनले आफ्नो फोन निकालिन् र मनले चिनेको नम्बर डायल गरिन्। म हुँ, उसले फुसफुसायो। सबै कुरा योजना अनुसार चलिरहेको छ। तिनीहरू पूर्ण रूपमा मूर्ख बनेका छन्। लाइनको अर्को छेउको आवाज चिन्तित सुनिन्थ्यो। के तपाई पक्का हुनुहुन्छ? हामी गल्ती गर्न सक्दैनौं। बस माया, युवतीले जवाफ दिइन्। आफ्नो काँधमाथि हेर्दै कसैले सुन्न नसकोस् भनेर निश्चित गरिन्। केही महिनामा हामी रोनाल्डोको भाग्यको आनन्द लिने छौं र हामीले सधैँ सपना देखेको जीवन सुरु गर्न सक्षम हुनेछौं। म तिमीलाई माया गर्छु। होशियार रहनुहोस्, फोनमा आवाजले भन्यो। म पनि तिमीलाई माया गर्छु। हामी चाँडै सँगै हुनेछौं। फोन काट्नु अघि उनले जवाफ दिइन्। उनले पार्टीमा फर्कनु अघि गहिरो सास लिइन् र आफ्नो भाव लेख्दै भनिन्। उसलाई थाहा थिएन कि उसको कुराकानी कसैले याद गरेको थिएन। झाडी पछाडि लुकेर क्रिस्टियानो रोनाल्डोले सबै शब्दहरू सुनेका थिए र उनको अनुहार पीडा र दृढ संकल्पको मिश्रणले अन्ध्यारो भएको थियो। त्यसो भए यति नै हो मिस, उसले आफैसँग गुनगुनायो। त्यसो भए खेल सुरु गरौं। दुल्ही मुस्कुराउँदै र लापरवाह देखिँदै हलमा फर्किँदै गर्दा उनलाई थाहा थिएन कि उनले भर्खरै घटनाहरूको श्रृङ्खला सुरु गरेकी छिन् जसले उनको जीवनलाई सधैँको लागि परिवर्तन गर्नेछ। भाग्यले पासा हालेको थियो र तिनीहरू कहाँ खस्नेछन् भनेर कसैले पनि अनुमान गर्न सकेन। इन्गेजमेन्ट पार्टी पछिका दिनहरू गतिविधिको आन्धी बेहरीमा बिते। दुल्हीले आफूलाई विवाहको तयारीमा डुबाइन्। लुगा, फूल र स्थानहरू यति उत्साहका साथ छनौट गरिन् कि सबैभन्दा अवलोकनकर्तालाई पनि मूर्ख बनाइन्। यद्यपि
रोनाल्डो परिवार को निगरानी बाट टाढ़ा रहे को आपनो पुराणो अपार्टमेंट को एकांतमा उनको वास्तविक व्यक्तित्व उजागर भयो। मलाई विश्वासय लागदैन कि हामी यो गरी रहेका छौं। उनको साथीले सानो बाल्कोनी बाट सूर्यास्त हृदय पछाड़ी बाट उनलाई अंगालो हाल्दै भनिन्। ती युवतीले आफ्नो काखमा फर्काइन्। उनका आँखा उत्साह र अपराधको मिश्रणले चम्किरहेका थिए। कहिलेकाहीँ मलाई लाग्छ कि हामी सही काम गरिरहेका छौं कि छैनौं। हामीले यसबारे पहिले नए कुरा गरिसकेका छौं, उनले जवाफ दिए। रोनाल्डोहरूसँग 10 जीवनकालमा खर्च गर्न सक्ने भन्दा बढी पैसा छ। हामीले जे लिन्छौं त्यो सायदै कसैले याद गर्नेछ र हामी यो सबैबाट धेरै टाढा शून्य बाट सुरु गर्न सक्छौं। उनले टाउको हल्लाइन्, तर उनको आँखामा शंकाको छाया टक्कडियो। क्रिस्टियानोको छोरा मसँग धेरै राम्रो छ र उसको परिवारले मलाई खुला हातले स्वागत गरेको छ। उसको साथीले उसको अभिव्यक्ति कडा बनायो। तिमी साँच्चै प्रेममा परिरहेका छैनौ, हैन? अवश्य पनि होइन, उनले जवाफ दिइन्, यद्यपि उनको आवाज थोरै काम्पिरहेको थियो। तिमीलाई थाहा छ म तिमीलाई माया गर्छु। कहिलेकाहीँ नाटक गर्न गाह्रो हुन्छ। यसैबीच रोनाल्डोको हवेलीमा क्रिस्टियानो आफ्नो कार्यालयमा कागजातहरूको थुप्रो समीक्षा गर्दै थिए। बगैँचामा दुल्हीको कुराकानी सुनेदेखि नै उसले अनुसन्धान गर्न छोडेको थिएन। युवतीको जीवनको हरेक विवरणको छानबिन भइरहेको थियो, तर अहिलेसम्म केही पनि अचम्म लाग्दो लागेन। म बुझ्दिन बुबा उसको छोराले आफ्नो डेस्कमा बसिरहेको भन्यो। उनको बारेमा किन यति धेरै अनुसन्धान? मैले पहिले नै भनिसकेको छु कि म उनलाई विश्वास गर्छु। क्रिस्टियानोले सास फेरे, आफ्नो चश्मा हटाएर आफ्नो नाकको पुलमा मालिस गरे। छोरा फुटबलमा र जीवनमा सुरक्षित रहनु सधैँ राम्रो हुन्छ। म चाहन्न कि तिमीले त्यस्तो गल्ती गर जसको मूल्य तिमीलाई महँगो पर्न सक्छ। उनी कुनै व्यवसाय होइनन् बुबा, उनको छोराले स्पष्ट रूपमा रिसाएको जवाफ दियो। उनी त्यही महिला हुन् जसलाई म माया गर्छु र म विवाह गर्नेछु। म चाहन्छु कि तिमीले उनलाई त्यसरी नै हेर्न सक्यो जसरी म उनलाई हेर्छु। क्रिस्टियानोले आफ्नो छोरालाई हेरे, बहस गर्दै कि उसलाई सुनेको कुरा बताउन् वा आफैले अनुसन्धान जारी राख्ने। अन्तमा उसले निर्णय गर्यो कि उसलाई आफ्नो छोराको खुशीलाई सम्भावित रूपमा बर्बाद गर्नु अघि थप प्रमाण चाहिन्छ। तिमी सही छौ छोरा, उसले स्वीकार्यो। सायद म धेरै सतर्क छु। म वाचा गर्छु कि म उसलाई अझ राम्रोसँग चिन्ने प्रयास गर्नेछु। उसको छोरो खुसीले हाँस्यो। धन्यवाद बुबा, मलाई थाहा छ जब तपाईंले उसलाई साँच्चै चिन्नुहुन्छ, तपाईंले उहाँलाई म जस्तै माया गर्नुहुनेछ। तर क्रिस्टियानो रोनाल्डो सजिलै हार मान्ने मान्छे थिएनन्। यदि उसको शंका सही थियो भने उसलाई ठोस प्रमाण चाहिन्छ र यो प्राप्त गर्न ऊ कठोर उपायहरू लिन इच्छुक थियो। भोलिपल्ट क्रिस्टियानोले आफ्नो सुरक्षा प्रमुख रुई नामका पूर्व सैनिक व्यक्तिसँग एक निजी बैठक बोलाए। मलाई तिमीले मेरो लागि केही गर्न आवश्यक छ, रुई क्रिस्टियानोले कार्यालयको ढोका बन्द गर्दै भने। केही कमकुञ्जी र सम्भावित रूपमा अपरम्परागत। रुईले टाउको हल्लायो, उसको भाव शून्य भाव। तिमीलाई जे चाहिन्छ श्री रोनाल्डो, म चाहन्छु कि तपाईंले मेरो छोराको प्रेमिकालाई पछ्याउनुहोस्। हरेक चाल, हरेक कल, उसले भेट्ने हरेक व्यक्ति, उसले मेरो परिवारको विरुद्धमा केही षड्यन्त्र रचिरहेको छ कि भनेर मलाई जान्न आवश्यक छ। बुझे सर? कुनै विशेष दिशा निर्देशन? क्रिस्टियानो जवाफ दिन अघि एक क्षणको लागि हिचकिचायो। हो, म तपाईंलाई सुपरमार्केटमा जागिर प्राप्त गर्न चाहन्छु जुन उनी प्राय बारम्बार आउँछन्। 81 अर्ब टकरको रूपमा केही चीज जसले तपाईंलाई शंका नगरी उसलाई अवलोकन गर्न अनुमति दिन्छ। रुईले एउटा भाउ उठाए तर आदेशमा प्रश्न गरेनन्। यो भइहाल्छ मिस्टर रोनाल्डो, मैले कहिलेसम्म निगरानी राख्नुपर्छ जबसम्म यो लाग्छ, क्रिस्टियानोले दृढतापूर्वक जवाफ दिए। अनि रुई, यो हामी बीचको कुरा हो, मेरो छोरालाई पनि थाहा छैन। अवश्य पनि सर, पूर्ण विवेक, रुईले योजनालाई गति दिन जानु अघि आश्वासन दिए। रुई जाँदा क्रिस्टियानो ज्यालबाट बाहिर हिँड्दै हवेलीको बगैँचालाई हिँड्दै बसे, जहाँ उनका छोरा र उनकी प्रेमिका हाँसेर हात समातेर हिँडिरहेका थिए। फ्रेममा परेको जोडीको उत्तम छवि। मलाई आशा छ कि म गलत छु, उसले आफैमा गणगण गर्यो। सबैको लागि मलाई आशा छ कि म गलत छु। तर गहिरो तल क्रिस्टियानो रोनाल्डोलाई थाहा थियो कि उनको प्रवृत्ति विरलै असफल
हुंच र यदि उनी सही थिए भने आउँदै गरेको आँधीले उनको छोराको सपना मात्र नभई रोनाल्डो परिवारको जग नै नष्ट गर्न सक्छ। तिनीहरूमध्ये कसैले पनि कल्पना गर्न नसक्ने कुरा के थियो कि भाग्यले तिनीहरूको सबैभन्दा विस्तृत योजनाहरू र तिनीहरूको गहिरो डरलाई पार गर्ने आश्चर्यहरू तयार पारेको थियो। खेल सुरु भइसकेको थियो र हरेक चाल हरेक निर्णयले उनीहरूलाई एउटा सत्यको नजिक ल्यायो जसले उनीहरूको जीवनलाई सदाको लागि परिवर्तन गर्नेछ। हप्ताहरू बित्यो र रोनाल्डोको हवेलीमा जीवन सामान्य रूपमा चलिरहेको थियो। क्रिस्टियानोको छोराकी प्रेमिकाले आफ्नो नयाँ स्थितिमा आश्चर्यजनक सहजताका साथ अनुकूलन गरिन्, परोपकारी कार्यक्रमहरूमा भाग लिइन्, आफ्नो मंगेतरलाई महत्वपूर्ण व्यापारिक डिनरहरूमा साथ दिएर र घरका ढेरै कर्मचारीहरूको स्नेह जितिन्। तर सतहमुनि छल र शंकाको धारा बगिरह्यो। युवतीले आफ्नो साथीसँग आफ्नो गोप्य भेटघाटलाई निरन्तरता दिइरहेकी थिइन्, यद्यपि उनको अनुहार कायम राख्न गाह्रो भइरहेको थियो। एक दिउँसो सुपरमार्केटमा आफ्नो सामान्य किनमेल गर्दा उसले आफूलाई एक मिलनसार देखिने वृद्ध मानिसको अगाडि चेकआउटमा भेट्टायो। शुभ दिउँसो मिस, क्यासियरले मैत्री मुस्कानका साथ स्वागत गर्यो। के तपाईले खोज्नु भएको सबै कुरा भेट्टाउनुभयो? फोनमा साथीको म्यासेजबाट विचलित भएकी प्रेमिकाले मुस्किलले माथि हेरिन्। हो, सबै ठिक छ, हतार गर्नुहोस् कृपया, म हतारमा छु। युवतीको तीखो टोन उसले रोनाल्डोको हवेलीमा प्रस्तुत गरेको मिठो र विचारशील छविसँग तीव्र रूपमा भिन्न थियो। क्यासियर अविचलित उत्पादनहरू स्क्यान गर्न जारी राख्यो। अवश्य पनि मिस, ढिलाइको लागि माफ गर्नुहोस्, उसले शान्त स्वरमा जवाफ दियो। पुरुषको स्वरमा केहीले दुल्हीलाई अन्ततः आफ्नो आँखा उठाउन बनायो। एकछिनको लागि उनले क्यासियरको आँखामा परिचित चमक देखेको जस्तो लाग्यो, तर उनले तुरुन्तै त्यसलाई अस्वीकार गरिन्। माफ गर्नुहोस्, उसले अचानक दोषी महसुस गर्दै गुनगुनायो। यो एकदमै तनावपूर्ण दिन भएको छ। क्यासियरले बुझेर टाउको हल्लायो। चिन्ता नगर, हामी सबैको यस्तै दिनहरू हुन्छन्। मलाई आशा छ तपाईंको बाँकी दिन राम्रो हुनेछ। ती युवती सुपरमार्केटबाट निस्कन्दा केही नमिलेको महसुस गर्न सकिनन्। उसलाई थाहा थिएन कि त्यो मिलनसार क्यासियरहरूको ही नभएर भेषमा आएका क्रिस्टियानो रोनाल्डो थिए, जो आफ्नो छोराको प्रेमिकाको वास्तविक प्रकृति उजागर गर्न कटिबद्ध था। त्यो रात आफ्नो कार्यालयको एकान्तमा क्रिस्टियानोले बैठकको बारेमा मनन गरे। एकछिनको लागि मास्क खसियो। उनले आफ्नो सुरक्षा प्रमुख रुईलाई भने, मैले मेरो छोराको वास्तविक प्रेमिका देखेँ र मैले जे देखेँ त्यो मलाई मन परेन। झ्यालको छेउमा उभिरहेको रुईले टाउको हल्लायो। अब के गर्ने योजना छ हजुर? क्रिस्टियानोले ठूलो सास फेरे। हेरिरहनुहोस्, मैले केही गर्नुअघि म पूर्ण रूपमा निश्चित हुनुपर्छ। यदि मेरो शंका सही छ भने यसले मेरो छोरालाई नष्ट गर्न सक्छ। यसैबीच आफ्नो कोठामा दुल्ही आफ्नै राक्षसहरूसँग सङ्घर्ष गरिरहेकी थिइन्। ऐना अगाडि बसेर उनले घृणा र भ्रमको मिश्रणले आफ्नो प्रतिबिम्बलाई हेरिन्। तिमी वास्तवमा को हो? उनले शान्तपूर्वक सोधिन्। फोनको आवाजले उनलाई आफ्नो विचारबाट बाहिर निकाल्यो। त्यो उसको साथीको सन्देश थियो। भोलिको लागि सबै तयार छ, नबिर्स माया, हामी चाँडै मुक्त हुनेछौँ। ती युवतीले आफ्नो पेटमा गाँठो महसुस गरिन्। योजना सरल थियो। भोलिपल्ट व्यापारिक खाजाको समयमा उनले क्रिस्टियानोको छोरालाई ध्यान भङ्ग गर्ने गर्थिन्, जबकि उनकी साथीले परिवारको बैंक खाताहरूको बारेमा जानकारी लिन्। रोनाल्डोको कार्यालयमा घुसपैठ गर्थिन्। हात मिलाउँदै उसले जवाफ दियो, बुझियो, होशियार रहनुहोस्। त्यही बेला कसैले उसको ढोका ढकढक्यायो। त्यो क्रिस्टियानोको छोरा थियो, जसको हातमा चम्किलो मुस्कान र सानो उपहार थियो। के म बाधा पुर्याइरहेको छु? कोठामा प्रवेश गर्दै उसले सोध्यो। दुल्हीले तुरुन्तै फोन लुकाइन्। पक्कै पनि होइन माया, तपाईलाई सधैँ स्वागत छ। त्यो जवान मानिस नजिक आयो र उसलाई सानो प्याकेट दियो। मलाई थाहा छ भोलि हाम्रो त्यो महत्वपूर्ण व्यावसायिक खाजा छ, तर म यो पहिले नै तपाईलाई दिन चाहन्थे। दुल्हीले काँप्दै औँलाहरू बोकेर उपहार खोलिन्। एउटा नाजुक हिराको हार देखियो। ओह, यो त सुन्दर छ। उनले अपराधको भावना महसुस गर्दै भनिन्। तिमी जत्तिकै बहुमूल्य छैन। उसले उसलाई बिस्तारै चुम्बन गर्दै जवाफ दियो।
यी केही महिनाहरूमा तपाईँले गर्नुभएको सबै कामको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा थियो जीवनमा घुलमिल हुनु सजिलो थिइन, तर तपाईँले यसलाई यति दयालुताका साथ सम्हाल्नुभयो। क्रिस्टियानोको छोराका शब्दहरू युवतीको मुटुमा छुरा जस्तै घोचिरहेका थिए। एकछिनको लागि उनी सबै कुरा स्वीकार गर्न, एकपटक र सधैँको लागि प्रहसन समाप्त गर्न लोभिएकी थिइन्, तर उनको साथीको सम्झना, उनीहरूको साझा सपनाको सम्झनाले उनलाई रोक्यो। धन्यवाद मेरो माया, उनले फुसफुसाउँदै भनिन्। आँखाबाट बग्ने आँसु लुकाउन उसलाई अङ्गालो हालिन्। मलाई थाहा छैन मैले तिमीलाई योग्य बनाउन के गरेँ। त्यो रात दुल्हीलाई निदाउनै मुस्किल भयो। उनका सपनाहरू भ्रामक तस्बिरहरूले भरिएका थिए, छायाबाट बोलाउँदै गरेको उनको साथी, निराशाका साथ हेरिरहेको क्रिस्टियानोको छोरा र सबै कुरा देख्ने आँखाले हेरिरहेको पुरानो सुपरमार्केट क्यासियरको अनुहार। भोलिपल्ट बिहान योजना कार्यान्वयनमा आयो। ती युवती क्रिस्टियानोको छोरासँग व्यापारिक खाजामा गइन्, जबकि उनका साथी रोनाल्डोको हवेलीमा घुसपैठ गर्ने तयारी गरिरहेका थिए। उनीहरूमध्ये कसैलाई पनि थाहा थिएन कि क्रिस्टियानोले केही हुन सक्छ भन्ने। शंका गर्दै खाजामा उपस्थित नहुने र घरमै बस्ने निर्णय गरेका थिए। रेस्टुरेन्टमा दुल्हीले आफ्नो मंगेतरलाई विचलित राख्न सक्दो प्रयास गरिन्। उनको मजाकमा हाँस्दै र उनीहरूले छलफल गरिरहेको व्यवसायको विवरणमा असामान्य चासो देखाउँदै। तर उसको मनन्तै थियो। उसले आफ्नो साथी हवेलीको कोठाहरूबाट लुकेर पसेको कल्पना गरिरहेको थियो। यसैबीच रोनाल्डोको घरमा प्रेमिकाले कर्मचारीको तालिकाको बारेमा दिएको जानकारीको कारणले गर्दा साथी प्रवेश गर्न सफल भएको थियो। मुटुको धड्कन तीव्र गतिमा बढ्दै गर्दा उनी क्रिस्टियानोको कार्यालयतिर लागिन्। उनले आशा नगरेको कुरा के थियो भने प्रसिद्ध फुटबल खेलाडीलाई आफ्नो कुर्सीमा चुपचाप बसिरहेको भेट्टाउनु थियो, मानव उनी उनलाई पर्खिरहेका थिए। शुभ साँझ जवान मानिस, क्रिस्टियानोले रक्तलाई चिसो पार्दै शान्त स्वरमा भने। केम तिमीलाई केही मद्दत गर्न सक्छु? आश्चर्यले पक्षाघात भएको साथीले एक शब्द पनि उच्चारण गर्न सकेन। त्यसै बेला रुई उनको पछाडि देखा पर्यो, जसले उनको एकमात्र भाग्ने बाटो रोक्यो। रेस्टुरेन्टमा फर्किँदा क्रिस्टियानोको छोरालाई फोन आयो, जसले गर्दा उसको अनुहार पहेँलो भयो। मलाई माफ गर्नुहोस्, हामी जानुपर्छ, उसले आफ्नी प्रेमिकालाई भन्यो। घरमा समस्या उत्पन्न भएको छ। ती युवतीको मुटु रोक्यो। के कस्तो समस्या? मलाई ठ्याक्कै थाहा छैन, उसले पहिले नै उभिरहेको जवाफ दियो। तर मेरो बुबाले यो जरुरी छ भन्नुहुन्छ। हवेली फर्कनु दुल्हीको लागि पीडादायी थियो। उसको दिमागमा हजारौं परिदृश्यहरू घुमिरहेका थिए, प्रत्येक अघिल्लो भन्दा पनि खराब। जब तिनीहरू अन्ततः आइपुगे क्रिस्टियानोको कार्यालयमा, उनीहरूले देखेको दृश्यले उनीहरूको सबैभन्दा खराब डरलाई पुष्टि गर्यो। उनका साथी रुईको नियन्त्रणमा रहेको कुर्सीमा बसिरहेका थिए, जबकि क्रिस्टियानोले निराशा र क्रोधको मिश्रणका साथ उनीहरूलाई हेरिरहेका थिए। छोरा, तिमी यहाँ आएकोमा म खुसी छु, क्रिस्टियानोले शान्त स्वरमा भने। तर यो राम्रो संकेत थिएन। मलाई लाग्छ हामीसँग कुरा गर्न धेरै कुराहरू छन्। दुल्हीले आफ्नो वरिपरिको संसार चकनाचुर भएको महसुस गरिन्। मुकुण्डो खसेको थियो र अब उसले आफ्नो कार्यको परिणाम भोग्नुपर्ने थियो। क्रिस्टियानो रोनाल्डोको कार्यालयमा यति बाक्लो मौनता थियो कि यसलाई चक्कुले काट्न सकिन्थ्यो। उसको छोराले परिस्थिति बुझ्ने प्रयास गर्दै पाले पालो आफ्नो बुबा, आफ्नी प्रेमिका र रुईको हिरासतमा रहेको अपरिचित व्यक्तिलाई हेरियो। बुबा, यहाँ के भइरहेको छ? उसले अन्ततः सोध्यो। उसको आवाज थोरै काम्पिरहेको थियो। क्रिस्टियानो बिस्तारै आफ्नो कुर्सीबाट उठे। उनका आँखाहरू दुल्हीको अनुहारबाट कहिल्यै हटेनन्। त्यो त हो मेरो छोरा, हामी सबै जान्न चाहन्छौं। तिमी किन सुरु गर्दैनौ? उनले युवतीलाई सम्बोधन गर्दै भने। तपाईलाई धेरै व्याख्या गर्नुपर्ने देखिन्छ। दुल्हीलाई लाग्यो कि उनको खुट्टा कुनै पनि क्षणमा बाटो छोड्नेछ। उनले सहयोगको लागि आफ्नो साथीलाई हेरिन् त उसले आफ्नो नजर भुइँमा नै अडाइरह्यो। यसमा म एक्लै थिए। उनले भन्न थालिन्, तर शब्दहरू उनको घाँटीमै अड्किए। सायद म तिमीलाई मद्दत गर्न सक्छु, क्रिस्टियानोले हस्तक्षेप गरे। यो युवकको हो र किन मेरो कार्यालय वरिपरि घुमिरहेको थियो? कसरी व्याख्या गर्नुहुन्छ क्रिस्टियानोको
छोरा आपनी प्रेमिकातिर फरकियो भ्रमले बड्डो शंकालाई ठाव दियो। मेरो बुबा के भंदय हुनुहुंचती युवतीले आंखा बंद गरिन, गहिरो सांस लीन र जब उनले फेरी आंखा खोलिन उनको आंखामा एउटा दृढ़ संकल्प थियो जुन पहिले कसैले देखेको थिएन। उसको नाम ऊ मेरो सहयोगी हो नि उसले अन्ततः भन्यो। अनि ऊ मेरो प्रेमी थियो। यी शब्दहरूको प्रभाव तुरुन्तै पर्यो। क्रिस्टियानोको छोरा शारीरिक रूपमा प्रहार भएको जस्तो गरेपछि हट्यो, जबकि क्रिस्टियानोले उदासी र पुष्टिको मिश्रणका साथ टाउको हल्लाए। जारी रहनुहोस्, क्रिस्टियानोले प्रोत्साहन दिए। हामी एकअर्कालाई वर्षौंदेखि चिन्छौं। जब म मोडलिङको दुनियाँमा भर्खरै सुरु गर्दै थिए, दुल्हीले व्याख्या। कृण शब्दहरू अब रोक्न नस्किने प्रवाहमा निस्किरहेका छन्। हामीले सधैँ कठिनाई र अभावबाट टाढा राम्रो जीवनको सपना देख्यौं। जब म तपाईंको छोरालाई भेटे, हामीले एउटा अवसर देख्यौं, एउटा मौका। क्रिस्टियानोको छोराले दोहोर्यायो। उसको स्वर पीडा र विश्वासले भरिएको थियो। के म तिम्रो लागि त्यही थिए। एउटा अवसर। दुल्ही उनको हात समात्न खोज्दै उनको नजिक पुगिन्, तर उनले उनलाई अस्वीकार गरिन्। होइन, यो त्यति सजिलो छैन। सुरुमा हो म स्वीकार गर्छु, तर त्यसपछि अब के? क्रिस्टियानोले बीचैमा कुरा काटे। कि तपाईंले पछि महसुस गर्नुभयो कि मेरो छोरा केवल हिँड्ने वालेट मात्र थिएन? हो, युवतीले कराइन्। उनको गालाबाट आँसु बगिरहेको थियो। म साँच्चै प्रेममा परे। मैले यो होला भनेर सोचेको थिइनँ भयो। अनि म हप्तौंदेखि यससँग सङ्घर्ष गरिरहेको छु। तिम्रो बारेमा मलाई कस्तो लाग्छ र उहाँप्रतिको मेरो वफादारी, हाम्रा योजनाहरूप्रतिको मेरो वफादारीको बीचमा अड्किरहेको छु। त्यतिन्जेलसम्म चुप लागेका साथी अन्ततः बोले, यो सत्य हो। मैले उनको आँखामा उनी तिम्रो बारेमा कुरा गर्ने तरिकामा क्यों देखेको थिए। उनी पहिले चिनेको केटी होइनन्। क्रिस्टियानोको छोराले उसको अनुहारमा हात दौडायो। सबै जानकारी लिन खोज्यो। त्यसो भए त्यो योजना वास्तवमा के थियो? उनीहरूले के गर्ने योजना बनाएका थिए? दुल्ही र उनको साथीले जवाफ दिनु अघि एकअर्कालाई हेरे। हामी चाहन्थ्यौं। हामी परिवारको खाताहरू पहुँच गर्न चाहन्थ्यौं। नयाँ जीवन सुरु गर्न पर्याप्त रकम लिन चाहन्थ्यौं। चोरी? क्रिस्टियानोको छोराको आवाज काँप्यो। के तिमी मेरो परिवारबाट चोरी गर्न गयो? छोरा क्रिस्टियानोले बीचमै कुरा काट्यो। उसको स्वर आश्चर्यजनक रूपमा कोमल थियो। मलाई लाग्छ हामीले एकछिन समय निकाल्नु पर्छ, तर त्यो जवान मानिस पहिले नै ढोकातिर गइरहेको थियो। मलाई हावा चाहिन्छ, मलाई चाहिन्छ। फलाई सोच्न आवश्यक छ। कसैले रोक्नु अघि नै उनी तनावपूर्ण मौनता छोडेर कार्यालयबाट बाहिर निस्किए। क्रिस्टियानो रोएतिर फर्के। त्यो जवान मानिसलाई सुरक्षा कोठामा लैजानुहोस्। उसलाई आरामदायी राख्नुहोस्, यतर सुरक्षित राख्नुहोस्। हामी पछि लामो कुराकानी गर्नेछौं। रुईले साथीलाई कोठाबाट बाहिर निकाल्दा क्रिस्टियानो आफ्नी प्रेमिकासँग एक्लै छोडिए। ती युवती केही मिनटमै वर्षौं बुढी भइन् जस्तो लाग्यो। उनको सामान्य सन्तुलन पूर्ण रूपमा हराइन्। मिस्टर रोनाल्डो, दुल्हीले भन्न थालिन्, उनको आवाज मुस्किलले। सुन स्किन्ज, मलाई थाहा छ मलाई केही माग्ने अधिकार छैन, तर कृपया मलाई उसँग कुरा गर्न दिनुहोस्। मलाई व्याख्या गर्न आवश्यक छ। क्रिस्टियानो जवाफ दिनुभन्दा पहिले ढेरै बेर मौन रहे। तिमीलाई थाहा छ, जब म तिमीलाई पहिलो पटक भेटेको थिएस, मलाई एउटा अनुभूति भएको थियो। कुनै कुराले मलाई भन्यो कि तिमी जस्तो देखिन्थ्यौ त्यस्तै छैनौ। तिमीलाई हेर्नको लागि सुपरमार्केटमा क्यासियरको रूपमा पनि गई। चेकआउटमा भेटिएका दयालु सज्जनलाई सम्झन्दा दुल्हीका आँखा रसाए। के त्यो तिमी थियौ? क्रिस्टियानोले पुष्टि गरे। मैले तिम्रो एउटा पक्ष देखेँ जुन मलाई मन परेन, तर अहिले तिमीलाई यसरी देखेर यति कमजोर र पछुताएको छु। मलाई लाग्छ कि सायद मैले तिमीलाई ढेरै छिट्टो न्याय गरेँ। दुल्हीले उसलाई हेरिन्। उनको आँखामा आशाको झिल्को बलिरहेको थियो। मलाई गलत नबुझ्नुहोस्, क्रिस्टियानोले भने। तपाईंले जे गर्नुभयो, जे गर्ने योजना बनाउनुभयो, त्यो अक्षम्य छ। तर मलाई यो पनि थाहा छ कि मानिसहरू परिवर्तन हुन सक्छन्। त्यो प्रेमले हामीलाई रूपान्तरण गर्न सक्छ। ऊ झ्यालतिर गयो र उसको छोरा बाल्यकालमा खेल्ने बगैँचा हेर्दै बाहिर निस्कियो। मेरो छोराले तिमीलाई माया गर्छ, अनि यदि तिमीले भनेको कुरा सत्य हो भने तिमी पनि उसलाई माया गर्छौ। प्रश्न यो छ
कि त्यो माया यो अवस्था बाट पार पाउन पर्याप्त दुलही पनि झ्यालमा उन्नी सुंगै आइन्। उनका आँखा क्रिस्टियानोको छोराको लागि बगैँचा खोजिरहेका थिए। मौनीहरूलाई प्रमाणित गर्न, सबैलाई प्रमाणित गर्न जे पनि गर्नेछु कि म परिवर्तन भएको छु। क्रिस्टियानोले बिस्तारै टाउको हल्लायो। त्यसो भए तिमीलाई मौका मिल्नेछ, तर म तिमीलाई चेतावनी दिन्छु, यदि यो हर्को चाल हो भने, यदि तिमीले मेरो छोरालाई फेरि एक पटक चोट पुर्यायो भने। होइन, दुलहीले दृढतापूर्वक कुरा काटिन्, जसले गर्दा उनीहरू दुवै छक्क परिन्। म सबै पवित्र कुराको कसम खान्छु त्यो होइन राम्रो, क्रिस्टियानोले भने। किनभने मलाई लाग्छ कि यो कथामा अझै धेरै अध्यायहरू बाँकी छन् र केही कुराले मलाई भन्छ कि हामी आउने कुराहरूको सामना गर्न एकजुट हुन आवश्यक छ। दुलही र क्रिस्टियानो चुपचाप उभिएर चालबाट बाहिर हेर्दै गर्दा ती शब्दहरू कति भविष्य सूचक हुनेछन् भनेर उनीहरू दुवैले कल्पना पनि गर्न सकेनन्। क्रिस्टियानो रोनाल्डोको कार्यालयमा भएको खुलासा पछिका दिनहरू सम्बन्धित सबैका लागि भावनात्मक रोलर कोस्टर थिए। उनको छोराले कसैसँग कुरा गर्न स्वीकार गर्दै परिवारको समुद्र तटको घरमा शरण लिए। दुलही आफ्नो तर्फबाट अत्यधिक अपराध भावना र चीजहरू ठीक गर्ने हताश आवश्यकताको बीचमा फँसेकी थिइन्। सहयोगीलाई शहर न छोड्ने र थप सोधपुछको लागि उपलब्ध रहने कडा शर्तमा रिहा गरिएको थियो। क्रिस्टियानो सदैव रणनीतिकार, कम्तीमा अहिलेको लागि सम्पूर्ण मामिला गोप्य राख्ने निर्णय गरे। घटना भएको एक हप्तापछि प्रेमिका हवेलीको बगैँचामा थिइन्। सोचमा हराइन् जब उनको फोन बज्यो। स्क्रिनमा देखा परेको नम्बरले उसलाई रुवायो। यो उनको ग्रहण घरबाट थियो, जुन ठाउँ उसले वर्षौं अघि छोडेको थियो। नमस्कार, उसले सावधानीपूर्वक जवाफ दियो। यो म हो, तिम्रो भाइ। लाइनको अर्को छेउमा एक व्यथित आवाजले भन्यो। दुलहीलाई संसार एक क्षणको लागि रोकिएको महसुस भयो। उसले वर्षौंदेखि आफ्नो जेठो भाइसँग बोलेको थिएन। के भयो? आमा हो। भाइको आवाज चकनाचुर भयो। उहाँ अस्पतालमा हुनुहुन्छ, डाक्टरहरू भन्छन्। उहाँसँग धेरै समय बाँकी छैन। बेहुलीको काँपिरहेको हातबाट फोन झण्डै खस्यो। के होइन, यो हुन सक्दैन। के भयो? क्यान्सर, उसको भाइले जवाफ दियो। स्पष्ट रूपमा उनले यसलाई वर्षौंदेखि लुकाइरहेकी छिन्। उसले तपाईको बारेमा सोधिरहेकी छ। उनले भनिन् कि उसले तपाईलाई भेट्न आवश्यक छ। उसले तपाईलाई भन्नुपर्ने केही महत्त्वपूर्ण छ। संसारको भार कान्धमा परेको महसुस गर्दै दुलहीले आँखा बन्द गरिन्। म सकेसम्म चाँडो त्यहाँ हुनेछु, झुन्डिए। पछि युवती केही मिनटसम्म निश्चल रहिन्, समाचार प्रशोधन गर्ने प्रयास गर्दै। अन्तमा आफ्नो सबै शक्ति जम्मा गरेर उनी क्रिस्टियानोको कार्यालयतिर लागे। आउनुहोस्, क्रिस्टियानोले ढोकामा आफ्नो डरलाग्दो ढकढकको जवाफ दिए। दुलही भित्र पसिन्। उनको अनुहार फिक्का, राँखा रातो थियो। मिस्टर रोनाल्डो, म तपाईंसँग कुरा गर्न आवश्यक छ। क्रिस्टियानोले उनको अवस्था हेर्दै उनलाई बस्न भने। के भयो मेरी आमा? उनले आफ्नो सन्तुष्टि कायम राख्न सङ्घर्ष गर्न थाले। उनी धेरै बिरामी छिन् अस्पतालमा। म उनलाई हेर्न जानुपर्छ। क्रिस्टियानोले जवाफ दिनु अघि एक क्षणको लागि उनको अध्ययन गरे। मैले बुझेँ, कहिले जाने योजना छ? सक्दो चाँडो, युवतीले जवाफ दिइन्। मलाई थाहा छ वर्तमान परिस्थितिलाई हेर्दा मलाई केही माग्ने अधिकार छैन, तर जानुहोस्। क्रिस्टियानोले रोक्यो। उसको आवाज आश्चर्यजनक रूपमा नरम भयो। परिवार सधैँ पहिलो आउँछ। म आज साँझ तपाईको उडानको लागि आवश्यक व्यवस्था गर्नेछु। दुलहीले उसलाई हेरिन्। उसको समझ देखेर छक्क परिन्। धन्यवाद श्री रोनाल्डो, मलाई के भन्ने थाहा छैन। केही नभन्, उसले डेस्क फ्रिपरि घुम्न उभिएर जवाफ दियो। तर मलाई एउटा कुरा वाचा गर, जे भए पनि, उनले भनिन्। जब तपाईं फर्कनुहुन्छ, तपाईको भ्रमणको नतिजा जेसुकै होस्, हामी तपाईको भविष्यको बारेमा, मेरो छोराको बारेमा, सबै कुराको बारेमा लामो कुराकानी गर्नेछौं। डाक्स्यान पारिस, क्रिस्टियानोले दृढतापूर्वक भने। दुलहीले टाउको हल्लाइन्, घाँटीमा गाँठो परेको महसुस गर्दै। म वाचा गर्छु श्री रोनाल्डो, अनि साँच्चै धन्यवाद। त्यही रात ती युवती आफ्नो गृहघरको लागि उडान चढिन्। उनको मन आफ्नी आमाको चिन्ता र रोनाल्डो हवेलीमा के छोड्दैछिन् भन्ने डरको
बीचમાં વિભાજિત થયો। उनले कल्पना पनि गर्न सक्दिनन् कि यो यात्राले उनलाई उनको विगत संग मात्र सामना गर्ने छैन, तर एउटा रहस्य पनि प्रकट गर्नेछ जसले उनको भविष्यलाई यसरी परिवर्तन गर्नेछ जुन उनले कहिल्यै सोचेका थिएनन्। जब उनी अस्पताल आइपुगिन्, दुल्हीको भाइ प्रवेशद्वारमा उनलाई पर्खिरहेको थियो। दबिएका भावनाहरू र वर्षौंको दूरीले दबिएका दाजुभाइहरूले एकअर्कालाई अँगालो हाले। उनी कस्तो छिन्? युवतीले सोधिन्। आफ्नो भाइको आँखामा हेर्न टाढा गइन्। उसले टाउको हल्लायो। उसका आँखाहरू आँसुले चम्किरहेका थिए। ठिकै राम्रो छैन। डाक्टरहरूले भनेका छन् कि यो केही दिनको कुरा हो। दुल्हीले आफ्नो पैताला मुनि संसार चलिरहेको महसुस गरिन्। मलाई उनी कहाँ लैजानुहोस्। अस्पतालको कोठामा उनकी आमा ओछ्यानमा पल्टिरहेकी थिइन्। उनको कमजोर क्षीण शरीर मुस्किलले चिन्न सकिन्थ्यो। तर जब उनीहरूका आँखा जुटे, उनीहरूमा प्रेम र पहिचान चम्कियो। मेरो बच्चा, आमाले काँप्दै हात बढाउँदै भन्नुभयो। तिमी आयो। ती सानी केटीले आफ्नी आमाको हात समात्न हतारिन्, बिस्तारै चुम्बन गरिन्। अवश्य पनि आमा, म यहाँ छु। आमा कमजोर मुस्कुराइन्। छोरी, तिमीलाई भन्न मसँग धेरै कुराहरू छन्। मैले वर्षौंदेखि धेरै गोप्य कुराहरू लुकाएर राखेको छु आमा। दुल्हीले बिचैमा भनिन्। आफूलाई तनाव नदिनुहोस्। तपाई निको भएपछि हामीसँग कुरा गर्ने समय हुनेछ। तर आमाले टाउको हल्लाइन्। उनको आँखामा उग्र दृढ संकल्प चम्किरहेको थियो। होइन, म तिमीलाई यो अहिले भन्नुपर्छ। यो तिम्रो बुबाको बारेमा हो। दुल्हीले निधार खुम्चाइन्। उनी सानै छन्दा उनका बुबाले परिवार त्यागेका थिए। यो त्यस्तो विषय थियो जसको बारेमा उनीहरूले विरलै कुरा गर्थे। उसलाई के भयो? आमाले गहिरो सास फेर्नुभयो, मानव बल जम्मा गर्दै। तिम्रो बुबा जसलाई तिमीले आफ्नो बुबा ठानेका थियो, ऊ होइन। संसार एक क्षणको लागि रोकिए जस्तो भयो। दुल्हीले आफ्नी आमालाई हेरिन्, अविश्वास गर्दै। के हमा तपाईं के भन्दै हुनुहुन्छ? धेरै वर्ष पहिले आमाले भन्न थालिन्। उनको आवाज मुस्किलले सुनिन्थ्यो। तिमीले आफ्नो बुबा भनेर चिनेको मान्छेसँग विवाह गर्नु अघि मेरो एक सम्बन्ध थियो। एउटा तीव्रतर निषेधित प्रेम। दुल्हीले ध्यान दिएर सुनिन्। आमाले भनेका हरेक शब्दले उनको जीवनको बाटो परिवर्तन भएको महसुस गरिन्। उनी एक महत्वपूर्ण व्यक्ति थिए, विवाहित, आफ्नै परिवार भएको। आमाले भनिन्। जब म गर्भवती भए, हामीले निर्णय गर्यौं कि यो कुरा गोप्य राख्नु नै उत्तम हो। मैले तिमीलाई हुर्काउने मानिससँग विवाह गरेँ। तर उहाँ मेरो वास्तविक बुबा होइन। दुल्हीले सास फेर्न गाह्रो हुँदै आफ्नो कुरा टुङ्ग्याए। आमाले कमजोर स्वरमा टाउको हल्लाउनुभयो। तिम्रो वास्तविक बुबा तिमीले सोचे भन्दा धेरै नजिक हुनुहुन्छ। तिमीले भर्खरै उहाँलाई भेटेका छौ। दुल्हीले आफ्नो वरिपरि संसार घुमिरहेको महसुस गरिन्। उसको मनमा एउटा शंका उत्पन्न हुन थाल्यो। एउटा विचार यति बेतुका थियो कि उसले त्यसलाई आकार दिने आँट गरिन्। आमा, उनले फुसफुसाइन्। उनको आवाज काँप्दा। मेरो बुबाको हो? आमाले एक क्षणको लागि आँखा बन्द गरिन्, मानव अन्तिम प्रकटीकरणको लागि शक्ति जम्मा गरिरहेकी छिन्। जब उनले फेरि खोलिन्, उनले सिधै आफ्नी छोरीलाई हेरिन्। तिम्रो बुबा क्रिस्टियानो रोनाल्डो हुनुहुन्छ। यी शब्दहरूको प्रभाव ती युवतीलाई शारीरिक प्रहार जस्तै थियो। उनी पछि हटिन्। लड्नबाट जोगिन ओछ्यानको छेउ समातेर चुपचाप सुनिरहेको उनको भाइ उनलाई सहयोग गर्न दौडियो। होइन, दुल्हीले गुनगुनायो। यो हुन सक्दैन। यो असम्भव छ। तर आफ्नो हृदयको गहिराईमा उसलाई थाहा थियो कि यो सत्य हो। क्रिस्टियानोका अनौठा भावनाहरू, सुरुदेखि नै उनीप्रतिको उनको चासो, उनको नयाँ करुणा पनि, यी सबैले एउटा डर लाग्दो नयाँ अर्थ ग्रहण गरे। के उसलाई थाहा छ? फनले अन्ततः सोधिन्। उनको आवाज मुश्किलले सुन्न सकिन। आमाले टाउको हल्लाइन्। मैले उसलाई कहिल्यै भनेको थिइनँ, तर मलाई लाग्छ उसले सदैव शंका गर्थ्यो। दुलही ओछ्यानको छेउमा रहेको कुर्सीमा भारी फेर बसिरहेकी थिइन्। उनको मन यो खुलासाको अर्थले व्याकुल भइरहेको थियो। उनले आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा जे जति जान्न चाहन्थिन्, ती सबै केही मिनेटमै भत्के। किन? उसले अन्ततः सोध्न सफल भयो। तिमी मलाई यो अहिले किन भन्दैछौ? आमाले आफ्नो काँपिरहेको हात अगाडि बढाउँदै छोरीको गालामा सुमसुम्याइन्। किनभने मसँग अब समय छैन मेरो माया, र किनभने तिमी सत्य जान्न योग्य छौ। तिमी आफ्नो वास्तविक सम्पदा जान्न योग्य छौ। ती
सानी केटीले आफ्नी आमाको हात समाती उनको गालाबाट आँसुका धारा बगिरहेका थिए। आमा मलाई के भन्ने थाहा छैन, यो जानकारीलाई के गर्ने मलाई थाहा छैन, मलाई थाहा छ प्रिय, उनकी आमाले उदास मुस्कानका साथ जवाफ दिनुभयो, यसमा धेरै कुराहरू छन्, तर तपाईं बलियो हुनुहुन्छ, तपाईं सधैँ बलियो हुनुहुन्छ, तपाईंले आफ्नो बाटो फेला पार्नुहुनेछ। त्यतिन्जेलसम्म चुप लागेका ती भाइ अन्ततः बोले, अब तिमी के गर्नेछौ? दुल्हीले आफ्नो भाइलाई हेरिन्, त्यसपछि आफ्नी आमालाई र अन्तमा ज्यालतिर जहाँ सूर्य अस्ताउन थालेको थियो। मलाई थाहा छैन, उनले स्वीकार गरे, तर मलाई थाहा छ म झुटसँगै बाँच्न सक्दिन। परिणाम जस्तो सुकै भए पनि सत्यको सामना गर्ने समय आएको छ। त्यसपछिका केही दिनसम्म ती सानी केटी आफ्नी आमाको छेउबाट मुस्किलले सरिन्। वर्षौंदेखिको गोप्यता र मौनताको खाडल भर्दै उनीहरूले घण्टौंसम्म कुरा गरे। आमाले क्रिस्टियानोसँगको आफ्नो सम्बन्ध, उनीहरू कसरी भेटेका थिए, परिस्थितिको बावजुद कसरी उनीहरू प्रेममा परेका थिए भन्ने कथाहरू सुनाइन्। उहाँ त्यति बेला फरक हुनुहुन्थ्यो। आमाले सम्झन्दै मुस्कुराउँदै भन्नुभयो, युवा महत्वाकांक्षी तर यति ठूलो हृदय भएको म प्रेममा पागल भई। दुल्हीले ध्यान दिएर सोनी जवान क्रिस्चियनको यो छविलाई उनले अहिले चिनेको पुरुषसँग मिलाउने प्रयास गर्दै, तिमीले उसलाई किन नबनेको, किन उसलाई मेरो जीवनको हिस्सा बन्ने मौका दिएनौ? आमाले लामो सास फेर्नुभयो। डर, मलाई लाग्छ उनको करियर, उनको विवाह बर्बाद हुने डर, स्क्यान्डलको सामना गर्ने डर। अनि समय बित्दै जाँदा सत्य बोल्न गाह्रो हुँदै गयो। दिनहरू बित्दै जाँदा आमाको स्वास्थ्य द्रुत गतिमा बिग्रँदै गयो। आफ्नी आमालाई बितेको देख्नुको पीडा र रोनाल्डोको हवेलीमा फर्किएपछि उनलाई के हुने हो भन्ने चिन्ताको बीचमा दुल्हीले आफूलाई अलमलमा पारेकी पाइन्। एक रात आफ्नी आमाको बेचैन निद्राको हेरचाह गर्दै युवतीले एउटा निर्णय गरिन्। उसले आफ्नो फोन निकाल्यो र कामदै गरेका औंलाहरूले उसले मुखबाट चिनेको नम्बर डायल गर्यो। नमस्ते। लाइनको अर्को छेउबाट क्रिस्टियानोको परिचित आवाजले जवाफ दियो, मिस्टर रोनाल्डो। दुल्हीले सुरु क्रिन्स आमालाई नब्युन जाउनको लागि उनको आवाज मुस्किलले फुसफुसाउँदै, मलाई थाहा छ ढिलो भइस्क्यो, तरस मलाई तिमीसँग कुरा गर्नुपर्छ, यो महत्त्वपूर्ण छ। क्रिस्टियानोले जवाफ दिनुअघि एक क्षण मौन धारण गरियो। सबै ठिक छ? तिम्री आमा उनी मर्दै छिन्, युवतीले जवाफ दिइन्, उनको आवाज टुट्दै। तर त्यहाँ अर्को कुरा छ, म तपाईंलाई व्यक्तिगत रूपमा भन्नुपर्ने कुरा, कि तपाईं आउन सक्नुहुन्छ? क्रिस्टियानोको प्रतिक्रिया तुरुन्तै थियो, अवश्य पनि, म पहिलो उपलब्ध उडान लिनेछु, म सकेसम्म चाँडो त्यहाँ पुग्नेछु। फोन काटिसकेपछि दुल्हीले आफ्नी सुतिरहेकी आमालाई हेरिन्। क्रिस्टियानोले सत्यप्रति कस्तो प्रतिक्रिया जनाउने छिन् भनेर सोचिरहेकी थिइन्। कि तिमी उनको कुरा पत्याउँछौ, क्या तपाईं उनलाई अस्वीकार गर्नुहुन्छ? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले क्रिस्टियानोको छोरा जसलाई उनले माया गर्थे सँगको उनको सम्बन्धलाई कस्तो असर पार्छ? त्यसपछिका केही घण्टा चिन्ता र प्रत्याशाको धमिलो धुन्धमा बित्यो। ती सानी केटीले आफ्नी आमाको हेरचाह गर्ने र क्रिस्टियानो आउने प्रतीक्षा गर्दै झ्यालबाट बाहिर हेर्दै पालै पालो गरिन्। अन्ततः भोलिपल्ट बिहान सबेरै एउटा कार अस्पतालको अगाडि रोकियो। क्रिस्टियानो रोनाल्डो गाडीबाट बाहिर निस्केको हेर्दा दुल्हीले सास रोकिन्। उनको आकर्षक आकृति बिहानीको शान्ततासँग विपरीत थियो। जब क्रिस्टियानो अस्पतालको कोठामा प्रवेश गरे, उनको नजर पहिले दुल्हीकी आमाको निदायको आकृतिमा पर्यो, त्यसपछि युवतीमा। के भइरहेको छ? उनले शान्तपूर्वक सोधिन्। उनको अनुहारमा चिन्ता र भ्रमको मिश्रण थियो। दुल्हीले गहिरो सास फेरिन्, आफ्नो सबै साहस बटुल्दै। श्रीमान रोनाल्डो, क्रिस्टियानो, तपाईंले जान्नुपर्ने केही कुरा छ, केही कुरा जसले सबै कुरा परिवर्तन गर्नेछ। अनि यसरी उदाउँदो सूर्य अस्पतालको झ्यालबाट छिर्दै जाँदा दुल्हीले लामो समयदेखि लुकेको सत्य प्रकट गर्न थालिन्। एउटा सत्य जसले रोनाल्डो परिवारको जग हल्लाउनेछ र उनीहरूको जीवनको बाटो सदाको लागि परिवर्तन गर्नेछ। ती युवतीले बोल्दै गर्दा क्रिस्टियानोले चुपचाप सुनिरहे। उनको अनुहारमा विभिन्न भावनाहरू थिए, आश्चर्य, अविश्वास र अन्तमा एउटा बुझाइ जसले उनलाई केही मिनेटमै वर्षौं बूढो बनाइदियो। जब दुल्हीले आफ्नो कथा सकाए, कोठाभरि ठूलो सन्नाटा छायो। क्रिस्टियानो ओछ्यानमा पुगे,
નિદાય રહે કી મહિલાલાઈ હૃદય જુન ભાવનાહરુતી યુવતીલે બુજ ન સકિનન મલાઈ સધૈમ ઠાહા થયો ઉસલે અંતતઃ ભણ્યો उसको आवाज मुश्किल काने खुशी थियो मेरो हृदय को गहराईमा मलाई सधैम थाहा थियो तिमीलाई देखे को क्षण देखिनै मैले व्याख्या गर्न न सक्ने संबंध महसूस करे उनी दुलही तिर फर्किए उनका आंखा आंसूले चमकी रहेका थिए तिमी मेरी छोरी हो मेरो रगत युवतीले टाउको हल्लाइन उनका आफ्नै आंसू गालाबाट बगिरहेका थिए हो उसले सरल जवाफ दियो क्रिस्टियानोले उनलाई अंगालो हाल्नु अघि एक क्षण हिचकिचाहट गर्दै उनीतिर एक पाइला बढाए दुल्ही सुरुमा तनावमा थिइन् तर त्यसपछि आफ्नो नयाँ बुबाको अंगालोमा आराम गरिन् मलाई माफ गर्नुहोस् क्रिस्टियानोले गुनगुनाए मलाई माफ गर्नुहोस् म तिम्रो लागि त्यहाँ थिइन काश मलाई थाहा भएको भए यो तिम्रो गल्ती होइन युवतीले जवाफ दिइन् उसको आँखामा हेर्दै टाढा सरिन् हामी मध्ये कसैले पनि योर हुजेनो त्यसै बेला दुल्हीकी आमा ओछ्यानमा हलचल गरिन् उनको आँखा बिस्तारै खुल्यो जब उनले क्रिस्टियानोलाई देखिन् उनको ओठमा कमजोर मुस्कान देखा पर्यो क्रिस्टियन उनले फुसफुसाइन् तिमी आयो ऊ ओछ्यानको नजिक पुग्यो महिलाको हात आफ्नो हातमा लिएर म यहाँ छु उसले नरम स्वरमा जवाफ दियो मलाई माफ गर्नुहोस् उनले भनिन् उनका आँखा आँसुले भरिएका थिए मैले तिमीलाई पहिले नभनेकोमा माफ गर्नुहोस् क्रिस्टियानोले टाउको हल्लायो छ नबोल आराम गर त्यसपछिका केही घण्टासम्म उनीहरू तीनै जना अस्पतालको कोठामा सँगै बसे चुपचाप कुरा गर्दै सम्झनाहरू बाँडेर पहिलो पटक एकअर्कासँग पूर्ण रूपमा इमानदार रहे दिन बित्दै जाँदा दुल्हीकी आमाको स्वास्थ्य बिग्रँदै गयो आफ्नो स्पष्टताको अन्तिम क्षणहरूमा उनले आफ्नी छोरी र क्रिस्टियानोलाई हेरे मलाई वाचागर उनले कमजोर स्वरमा भनिन् मलाई वाचागर कि तिमीहरू एकअर्काको ख्याल राख्नेछ तिमीहरू सधैँ त्यही परिवार हुनेछ जुन तिमीहरू हुनु पर्थ्यो दुवैले टाउको हल्लाए दुवैले उनको एउटा हात समाते हामी वाचा गर्छौं तिनीहरूले एकै स्वरमा भने दुल्हीकी आमाले अन्तिम मुस्कानका साथ आँखा बन्द गरिन् आफ्नो अन्तिम सास छोडिन् त्यसपछिका दिनहरूमा अन्त्येष्टिको व्यवस्था मिलाउँदै गर्दा क्रिस्टियानो र उनकी नयाँ छोरीले पहिलो पटक एकअर्कालाई साँच्चै चिन्न थाले उनीहरूले आफ्नो जीवन आफ्नो आशा र डरको बारेमा कुरा गरे र यो प्रकाशले कसरी सबै कुरा परिवर्तन गर्नेछ भन्ने बारेमा पनि कुरा गरे अब के हुन्छ एक दिउँसो अस्पतालको बगैँचामा हिँड्दै गर्दा ती युवतीले सोधिन् क्रिस्टियानोले कपालमा हात चलाउँदै सास फेरे मलाई थाहा छैन यसले सबै कुरा परिवर्तन गर्छ मेरो छोरा परिस्थितिको वास्तविकताले दुल्हीलाई नयाँ बलले प्रहार गर्यो उनले माया गरेको मान्छे जससँग उनले विवाह गर्ने योजना बनाएकी थिइन् अब उनको सौतेनी भाइ भयो हामीले उसलाई भन्नै पर्छ उसले अन्ततः भन्यो हामी झुट बोकेर बाँच्न सक्दैनौ क्रिस्टियानोले टाउको हल्लायो उसको अनुहार मलिन थियो तिमी सही छौ तर यो सजिलो हुनेछ यस अवस्थामा केही पनि छैन उनले उदास मुस्कानका साथ जवाफ दिइन् क्षितिजमा सूर्य अस्ताउँदै गर्दा बुबा र छोरीले रोनाल्डोको हवेली फर्कने तयारी गरे किनकि उनीहरूलाई थाहा थियो कि उनीहरूले गर्न लागेका खुलासाहरूले उनीहरूको परिवारको जग फेरि एक फडक हल्लाउनेछ तर यसपटक कम्तीमा तिनीहरूले सँगै यसको सामना गर्नेछन् एउटा बन्धनद्वारा एकताबद्ध हुनेछन् जुन यद्यपि नयाँ फेला परेको थियो निर्विवाद रूपमा बलियो थियो रोनाल्डोको हवेली फर्कने यात्रा मौन थियो प्रत्येक आफ्नै विचारमा हराएको थियो दुल्हीले कारको झ्यालबाट बाहिर हेर्दै दृश्य परिवर्तन हेरिन् र यति छोटो समयमा आफ्नो जीवनले कसरी नाटकीय मोड लिएको थियो भनेर सोचिरहेकी थिइन् क्रिस्टियानोले आफ्नो हातलाई बलियो संचालकको पाङ्ग्रामा राखे उनको दिमागले उनीहरूलाई फर्किरहेको परिस्थितिलाई कसरी सम्हाल्ने भन्ने बारेमा काम गरिरहेको थियो जब तिनीहरू हवेली नजिक पुगे युवतीको चिन्ता बढ्दै गयो यो खबर सुनेर क्रिस्टियानोको छोराले कस्तो प्रतिक्रिया दिनेछ आफूले भर्खरै बुझ्न थालेको कुरालाई कसरी व्याख्या गर्न सक्थे र जब तिनीहरू अन्ततः आइपुगे तिनीहरूको अगाडि त्यो हवेली देखिन्थ्यो भविष्यमा हुने सबै जटिलताहरूको मौन सम्झना क्रिस्टियानोले इन्जिन बन्द गरेर आफ्नी भर्खरै पत्ता लागेकी छोरीतिर फर्के कि तिमी तयार छौ
उसले बिस्तारे सोध्यो युवतीले लामो सास फेरिन्। होइन, उसले हल्का मुस्कानका साथ स्वीकार गरिफ्टी तर हामीले यो गर्नुपर्छ। क्रिस्टियानोले टाउको हल्लाए, उनको आँखामा गर्व र चिन्ताको मिश्रण थयो। सँगै उसले भन्यो, उसलाई आफ्नो हात बढायो। सँगै उनले बुबाको हात समात्दै दोहोर्याइन् अनि ढिलोतर दृढ पाइला चाल्दै बुबा र छोरी हवेलीको प्रवेशद्वारतिर लागे। लामो समयदेखि लुकेको सत्यको परिणाम सामना गर्न र रोनाल्डो परिवारको इतिहासमा नयाँ अध्याय सुरु गर्न तयारी गर्दै जब क्रिस्टियानो रोनाल्डो र उनकी भर्खरै भेटिएकी छोरी हवेलीमा प्रवेश गरे, उनीहरूलाई आशावादी मौनताले स्वागत गरियो। घरका कर्मचारीहरू विगत केही हप्ताको तनावको बारेमा जानकार थिए। उनीहरूलाई अप्रत्यक्ष उत्सुकताका साथ हेरिरहेका थिए। क्रिस्टियानोले यो देखेर उनीहरूलाई चान इशारा गरे। मेरो छोरा कहाँ छ? उसले घरको कामदारलाई सोध्यो। पुस्तकालयमा सर, उनले क्रिस्टियानोसँगै आएकी युवतीलाई एक झलक हेर्दै जवाफ दिइन्, धन्यवाद। कृपया हामीलाई बाधा नपुगोस् भन्ने कुरा सुनिश्चित गर्नुहोस्। क्रिस्टियानोले आफ्नी छोरीलाई पुस्तकालयतिर लैजान्दै भने। हवेलीका हलहरू हुँदै हिँड्दै गर्दा ती युवतीले आश्चर्य र चिन्ताको मिश्रण महसुस नगरी रहन सकिनन्। केही हप्ता अघि मात्र म यो घरमा एकदमै फरक मनसाय लिएर प्रवेश गरेको थिए। अब उनी क्रिस्टियानो रोनाल्डोकी गोप्य छोरीको रूपमा फर्किन आफूले माया गरेको मानिसलाई एउटा सत्यको साथ भेट्न लागेकी थिइन् जसले उनीहरूको जीवनलाई सधैँको लागि परिवर्तन गर्नेछ। पुस्तकालयको ढोकामा आइपुग्दा क्रिस्टियानो रोकिए आफ्नी छोरीलाई चिन्ताले हेर्दै, के तपाईँ अहिले यो गर्न चाहनुहुन्छ? हामी अलि पर्खन सक्छौं, तपाईंलाई समायोजन गर्न समय दिन सक्छौं। ती युवतीले टाउको हल्लाइन्। होइन बुबा, हामी धेरै लामो समयदेखि रहस्यहरूसँगै बाँचिरहेका छौं। सत्य जतिसुकै पीडादायी किन नहोस्, यो बाहिर आउने समय हो। क्रिस्टियानोले आफ्नी छोरीको शक्तिको प्रशंसा गर्दै टाउको हल्लाए। उसले लामो सास फेर्यो र ढोका खोल्यो। क्रिस्टियानोको छोरा झ्यालको छेउमा उभिरहेको थियो, बगैँचामा हेरिरहेको थियो। ढोकाको आवाज सुनेर ऊ फर्कियो। उसको अनुहार आश्चर्यबाट राहतमा परिवर्तन भयो अनि बुबा र प्रेमिकालाई सँगै देखेर अलमल्ल पर्यो। के भइरहेको छ? उसले सोध्यो। उसको स्वरमा चिन्ता र शङ्काको मिश्रण थियो। तिमीहरू किन सँगै छौ? तिमी कहाँ थियो? सुनले युवतीलाई सम्बोधन गर्दै थपे। क्रिस्टियानो अगाडि बढे। छोरा, हामीले कुरा गर्नुपर्छ। केही त भएको छ, हाम्रो जीवन परिवर्तन गर्ने केही। त्यो युवकले आफ्नो बुबालाई हेर्यो र त्यसपछि आफ्नी प्रेमिकालाई। उनीहरूको अनुहारमा तनाव देखेर, तिमी मलाई डराइरहेका छौ? के भइरहेको छ? ती युवती अगाडि बढिन्। उनका आँखा आँसुले भरिएका थिए। मलाई धेरै दुख लाग्यो। म कहिल्यै चाहन्नथे कि यस्तो होस्। के कुरा गर्दै हुनुहुन्छ? उसले रोक्यो। भ्रमले डरलाई ठाउँ दियो। क्रिस्टियानोले आफ्नी छोरीको काँधमा हात राखेर उनलाई बल दिए। छोरा, हामी तिमीलाई भन्न लागेका कुरा जटिल र गाह्रो छ, तर मलाई तिमीले हाम्रो कुरा सुन्नुपर्छ। अर्को 1 घण्टासम्म क्रिस्टियानो र ती युवतीले सम्पूर्ण कथा सुनाए। उनीहरूले केटीकी आमासँग क्रिस्टियानोको विगतको सम्बन्ध, गोप्य जन्मको बारेमा, आमाको मृत्युशय्यामा सत्य कसरी प्रकाशमा आयो भन्ने बारेमा कुरा गरे। प्रत्येक शब्दसँगै उनीहरूले क्रिस्टियानोको छोराको अनुहारमा विभिन्न भावनाहरू देखिरहेका थिए। अविश्वास, स्तब्धता, पीडा, क्रोध। जब उनीहरूले काम सके, पुस्तकालयमा गहिरो सन्नाटा छायो। क्रिस्टियानोको छोरा कुर्सीमा पल्टिएको थियो। उसको अनुहार मलिन थियो र उसको आँखा टाढाको ठाउँमा अडिएको थियो। त्यसो भए उसले अन्ततः सुरु गर्यो। उसको आवाज मुस्किलले फुसफुस्यो, तिमी मेरी बहिनी हो। ती युवतीले टाउको हल्लाइन्। उनको गालाबाट आँसुका धारा बगिरहेका थिए। तिम्रो सौतेनी बहिनी हो। त्यो युवक अचानक उठ्यो। कोठाभरि यथाउता दौडन थाल्यो। यो हुन सक्दैन, यो मजाक हो हैन, धेरै नराम्रो स्वादको मजाक। छोरा क्रिस्टियानोले हस्तक्षेप गरे। मलाई थाहा छ यो विश्वास गर्न गाह्रो छ, तर गाह्रो? युवकले रिसाउँदै भन्यो, यो असम्भव छ। मैले माया गरेको महिला जसलाई म विवाह गर्न लागेको थिए, त्यही मेरी बहिनी भइन्। यसमा म कस्तो प्रतिक्रिया देखाउँछु भन्ने तपाईँ आशा गर्नुहुन्छ? बुबा,
ती युवतीले हाथ बढाउँदै उनीतिर एक पाइला बढाइन्। कृपया हाम्रो कुरा सुन्नुहोस् हामीलाई, भने थाहा थिएन। हामीले कहिल्यै चाहेनौं मलाई नछुनुहोस्। ऊ चिच्यायो, पछि हट्यो। म सक्दिन, म अहिले यो सम्हाल्न सक्दिन। थप केही नभनी उनी पुस्तकालयबाट बाहिर निस्किन्। क्रिस्टियानो र उनकी छोरीलाई भर्खरै प्रकट भएको सत्यको भार बोकेर एक्लै छोडेर क्रिस्टियानो आफ्नी छोरीको नजिक गए। उनी रुँदै गर्दा अंगालो हालेर, छ ठिक छ, समय दिनुहोस्, यसमा धेरै कुराहरू छन्, मैले यो गुमाएँ। उनले आँसु झार्दै गुनगुनाए, मैले उसलाई सधैँको लागि गुमाएको छु। त्यसो नभन्, क्रिस्टियानोले नरम स्वरमा जवाफ दिए। ऊ तिमी जस्तै बलियो छ, उसलाई यो सबै प्रशोधन गर्न समय चाहिन्छ। त्यसपछिका दिनहरू रोनाल्डोको हवेलीमा तनावपूर्ण थिए। क्रिस्टियानोको छोराले आफूलाई कोठामा थुनेर राखेको थियो, कसैसँग कुरा गर्न स्वीकार गर्दै। ती युवती दोषी भावना र पीडाले ग्रसित भूत जस्तै हलहरूमा घुमिरहेकी थिइन्। आफ्नो तर्फबाट क्रिस्टियानो आफ्नो नयाँ परिभाषित परिवारलाई एकताबद्ध राख्ने प्रयास गरिरहेका थिए। आफ्नी छोरी भेट्टाएको खुशी र आफ्नो छोरालाई पीडा भएको देख्नुको पीडाको बीचमा छटपटाइरहेका थिए। एक दिन दिउँसो क्रिस्टियानो आफ्नो कार्यालयमा केही कागजातहरू समीक्षा गर्दा उनले ढोकामा हल्का ढकढक्याएको आवाज सुने। अगाडि बढ, उसले आफ्नो कागजातबाट माथि हेर्दै भन्यो। उनकी छोरी भित्र पसिन्, थकित तर दृढ देखिन्थिन्। बुबा, म तपाईंसँग कुरा गर्न चाहन्छु। क्रिस्टियानोले उसलाई बस्न संकेत गरे। के भयो प्रिय, म सोचिरहेको थिएस। उनले आफ्नो ब्लाउजको छेउसँग खेल्दै नर्भस हुँदै भन्न थालिन्। मलाई लाग्छ म केही समयको लागि टाढा जानुपर्छ। क्रिस्टियानोले मुख फुकाए। जानु? कहाँ जाने? मलाई थाहा छैन, उनले स्वीकार गरिन्। धेरै टाढा, जहाँ म सोच्न सक्छु, जहाँ म सबैलाई यो परिस्थितिमा घुलमिल हुन ठाउँ दिन सक्छु। होइन, क्रिस्टियानोले दृढतापूर्वक भने। मैले भर्खरै तिमीलाई भेट्टाएपछि अब म तिमीलाई गुमाउने छैन। बुबा, उनले बिस्तारै भनिन्, तपाईंले मलाई गुमाउनु भएको छैन, तर यहाँ मेरो उपस्थितिले पीडा दिइरहेको छ। तपाईंको छोरा सुदेशिन मेरो भाइलाई निको हुन समय चाहिन्छ र मलाई आफूलाई खोज्न समय चाहिन्छ। पत्ता लगाउन मको हुँ, म साँच्चै अब छु किनकि सबै कुरा परिवर्तन भएको छ। छोरीको कुरा सुनेर क्रिस्टियानो एकछिन मौन बसे। अन्ततः उसले बिस्तारै टाउको हल्लायो। म बुझ्छु, मलाई मन पर्दैन, तर म बुझ्छु। तिमी कहिले जान्छौ? भोलि, उनले जवाफ दिइन्। मैले शहरमा एउटा सानो अपार्टमेन्ट फेला पारेको छु। यो टाढा छैन, तर यसले हामीलाई चाहिने ठाउँ दिनेछ। क्रिस्टियानो उठेर आफ्नी छोरीलाई अंगालो हाल्दै डेस्क वरिपरि हिँडे। मलाई वाचा गर कि तिमी सम्पर्कमा रहनेछौ। तिमी हाम्रो जीवनबाट हराउने छैनौ। म वाचा गर्छु, उनले अंगालो फर्काउँदै भनिन्। तपाई मेरो बुबा हुनुहुन्छ, यसलाई केही पनि परिवर्तन गर्न सकिँदैन। भोलिपल्ट बिहान ती युवतीले आफ्नो झोला प्याक गर्दै गर्दा उनले आफ्नो शयनकक्षको ढोका डकडक्याएको आवाज सुनिन्। जब उसले त्यो खोले, उसले आफूलाई क्रिस्टियानोको छोरासँग आम्ने सामने भेट्टायो। तिमी जान्दैछौ? उसले सुटकेसहरू हेर्दै सोध्यो। उनले टाउको हल्लाइन्। मलाई लाग्छ यो सबैको लागि उत्तम हो। उनी एकछिन मौन रहे, आफ्ना भावनाहरूसँग सङ्घर्ष गरिरहेको स्पष्ट देखिन्थ्यो। मलाई के भन्ने थाहा छैन। मेरो एक भागले तिमीलाई बस्न चाहन्छ, तर अर्को भागले मलाई थाहा छ, उनले बिस्तारै भनिन्। मलाई पनि त्यस्तै लाग्छ, त्यसैले म जानुपर्छ। यो सबै प्रशोधन गर्न हामीलाई समय चाहिन्छ। उसले बिस्तारै टाउको हल्लायो। के तिमी फर्केर आउनेछौ? कुनै दिन, उनले जवाफ दिइन्। हामी तयार हुँदा उनीहरूले एकअर्कालाई धेरै बेर हेरे। सबै नबोलेका शब्दहरू उनीहरू बीच तैरिरहेका थिए। अन्ततः ऊ अगाडि बढ्यो र उनलाई छोटो अंगालो हाल्यो। ख्याल राख्नु दिदी, उसले भन्यो। अन्तिम शब्द बोल्दा उसको आवाज भाँच्यो। तिमी पनि भाइ, उनले जवाफ दिइन्। उनको गालाबाट मौन आँसु बगिरहेको थियो। घण्टौंपछि क्रिस्टियानो र उनको छोराले कार्यालयको झ्यालबाट हेरे। जब कारले युवतीलाई हवेलीबाट टाढा लग्यो। के तिमीलाई लाग्छ हामीले उसलाई जान दिएर सही काम गर्यौं? छोराले सोध्यो। क्रिस्टियानोले सास फेरे। मलाई थाहा छैन,
तर मलाई लाग्च की अहिले हामी सबैलाई यही चाहिन्छ। कार टाढा गायब हुँदा बुबा र छोरा चुप लागेर बसे। यो कथाको अन्त्य होइन, तर रोनाल्डो परिवारको जीवनमा नयाँ अध्यायको सुरुवात हो भन्ने थाहा पाएर आफ्नो तर्फबाट ती युवतीले कारको झ्यालबाट बाहिर हेरिन्। टाढाबाट हवेली सानो हुँदै गएको हेरिरहेकी थिइन्। आफूले माया गरेको मान्छेलाई छोडेर जानुको पीडा र नयाँ सुरुवातको आशाको बीचमा उनको मन विभाजित थियो। उनलाई थाहा थिएन कि भविष्यमा उनको लागि के छ, तर उनी क्रिस्टियानो रोनाल्डोकी गोप्य छोरीको रूपमा मात्र नभई आफ्नै व्यक्तिको रूपमा संसारमा आफ्नो स्थान खोज्न दृढ थिइन्। आकाशलाई सुनौलो र गुलाबी रंगले रंगाउँदै क्षितिजमा सूर्य अस्ताउँदा युवतीले आफूलाई सानो मुस्कान दिइन्। अगाडिको बाटो कठिन हुनेछ, तर लामो समयपछि पहिलो पटक उनले आफ्नो भाग्यको नियन्त्रण लिइरहेको महसुस गरे। अनि त्यो उसले सोच्यो सुरु गर्नको लागि राम्रो ठाउँ हो। क्रिस्टियानो रोनाल्डोकी छोरीको विदाईपछिका महिनाहरू परिवारका सबै सदस्यहरूका लागि गहिरो आत्मनिरीक्षण र परिवर्तनको अवधि थिए। कुनै समय चहल पहल र जीवनले भरिएको त्यो हवेली अब उदासीन मौनतामा डुबेको जस्तो देखिन्थ्यो। मानव संरचनाले नै युवतीको अनुपस्थिति महसुस गरिरहेको थियो। फुटबल मैदान र व्यवसायमा चुनौतीहरूको सामना गर्न अभ्यस्त क्रिस्टियानोले अब एउटा यस्तो परीक्षाको सामना गरे जसको लागि कुनै तालिमले उनलाई तयार पारेको थिएन। लामो समयदेखि गोप्य राखिएका गोप्य कुराहरूले तोडिएको पारिवारिक सम्बन्ध पुनर्निर्माण गर्ने। उनी आफ्नो कार्यालयमा घण्टौं बिताउँथे। पुराना तस्बिरहरू हेरेर सोच्थे कि यदि उनलाई सुरुदेखि नै सत्य थाहा भएको भए जीवन कस्तो हुन्थ्यो। एक दिन दिउँसो जब उनी आफ्नी छोरीको बच्चाको तस्बिर हेरिरहेकी थिइन्, जुन तस्बिर उनकी आमाले उनको मृत्यु हुनुभन्दा पहिले दिएकी थिइन्, उनले ढोकामा मधुरो ढकढक्याएको आवाज सुनिन्। अगाडि बढ, उसले भन्यो। फोटोलाई छिटो छिटो दराजमा राख्यो। उसको छोरा भित्र पस्यो। थकित तर दृढ देखिन्थ्यो। बुबा, तपाईंसँग एकछिन समय छ? क्रिस्टियानोले टाउको हल्लाएर उनलाई बस्न इशारा गरे। अवश्य छोरा, के भयो? त्यो युवक बस्यो, आफ्नो बुबाको सम्झना दिलाउने इशारामा आफ्नो कपालमा हात चलाउँदै। म पछिल्ला केही हप्तादेखि धेरै सोचिरहेको छु उनको बारेमा, हाम्रो बारेमा, के भयो सबैको बारेमा। क्रिस्टियानो मौन रहे। आफ्नो छोरालाई आफ्नो विचार व्यक्त गर्ने ठाउँ दिए। सुरुमा त मलाई धेरै रिस उठ्यो। आयोवकले भन्यो, मबाट सत्य लुकाएकोमा तिमीसँग रिसाएको छु, उनीसँग रिसाएको छु। ठीक छ, अस्तित्वमा भएकोमा मलाई लाग्छ, तर अब म केवल दुःखी छु र अलमल्लमा परेको छु। म बुझ्छु, क्रिस्टियानोले बिस्तारै भने। हामी कसैको लागि पनि यो सजिलो भएको छैन। मलाई थाहा छ। उसको छोराले टाउको हल्लायो। तर मलाई लाग्छ म बुझ्ने प्रयास गर्न तयार छु। यो नयाँ वास्तविकतालाई स्वीकार गर्ने प्रयास गर्न। क्रिस्टियानोको मन आफ्नो छोराप्रति गर्व र मायाले फुलिएको महसुस भयो। तपाईको कुरा धेरै परिपक्व छ। तपाईले आफ्नो मन परिवर्तन गर्नुको कारण के हो? त्यो युवक दुखी हुँदै मुस्कुरायो। वास्तवमा आमाले भन्नुभएको कुरा थियो। उहाँले मलाई सम्झाउनुभयो कि प्रेम धेरै रूपहरूमा आउँछ र कहिलेकाहीँ परिवारहरू सबैभन्दा अप्रत्याशित तरिकाले बन्छन्। क्रिस्टियानोले टाउको हल्लाए, आफ्नी पूर्व पत्नीको बुद्धिमत्ताको लागि कृतज्ञता व्यक्त गर्दै। सम्बन्ध विच्छेद भए पनि उनी सधैँ आफ्नो छोराको लागि आधार स्तम्भ थिइन्। अनि अब तिमी के गर्न चाहन्छौ? क्रिस्टियानोले सोधे। मलाई लाग्छ म उनीसँग कुरा गर्न चाहन्छु, यदि उनी इच्छुक छिन् भने। शारित युवकले जवाफ दियो। महिनौपछि पहिलो पटक आशाको किरण महसुस गर्दै क्रिस्टियानो मुस्कुराए। म पक्का छु उनी हुने छिन्। के तिमी चाहन्छौ कि म उनलाई फोन गरौं? उसको छोराले टाउको हल्लायो। होइन, मलाई लाग्छ यो म फैनले गर्नुपर्छ। यसै बीच माइल टाढा क्रिस्टियानोकी छोरीले आफ्नो बाटो आफै बनाउन थालिन्। उनले शहरमा एउटा सानो अपार्टमेन्ट फेला पारेकी थिइन् र केही बचत र स्थानीय कफी पसलमा अंशकालिक जागिरको सहयोगमा उनी बिस्तारै आफ्नो जीवन पुनर्निर्माण गर्दै थिइन्। सुरुका केही हप्ता गाह्रो थियो। उनी हरेक बिहान छातीमा भारी बोकेर उठ्थे, आफूले छोडेर आएका सबै कुरा सम्झन्थे। तर बिस्तारै दिन प्रतिदिन उनले आफ्नो नयाँ जीवनमा खुशीका ससाना क्षणहरू फेला पार्न थालिन्। पहिलो भाडा तिर्दा स्वतन्त्रताको अनुभूति,
कृतज्ञ ग्राहको लागि एक कप कफी बनाएर आनन्दित हुनु, नयाँ छिमेकीहरूसँगको अनौपचारिक कुराकानी। एक दिन दिउँसो जब उनी एकदमै व्यस्त कामपछि टेबल सफा गर्दै थिए, उनको फोन खल्तीमा भाइब्रेट भयो। जब उनले त्यो निकालिन्, उनले एउटा नाम देखिन् जसले उनको मुटु एक क्षणको लागि रोक्यो। त्यो उनको भाइको सन्देश थियो। कामदै गरेका हातहरूले उनले सन्देश खोले। नमस्ते, धेरै समय भयो कि हामी कुरा गर्न सक्छौं। यदि तपाईं चाहनुहुन्छ भने अवश्य पनि। उनी केही मिनेटसम्म स्क्रिनमा हेरिरहे। भावनाहरूको आँधी बेहरीले उनलाई घेरेको थियो। अन्ततः चिन्ता र आशाको मिश्रणका साथ उनले जवाफ दिए, मलाई मनपर्छ, कहिले र कहाँ। त्यसपछिका केही दिनहरू नर्भस प्रत्याशाको धमिलो धुन्धमा बिते। अन्ततः बैठकको दिन आयो। उनीहरू युवतीको अपार्टमेन्ट नजिकैको सानो पार्कमा भेट्न सहमत भएका थिए, एउटा तटस्थ मैदान जहाँ उनीहरूलाई विगतको छायाँ नाउँदै कुरा गर्न अनुमति दिनेछ। जब उनी पार्कमा आइपुगिन्, उनले उसलाई बेन्चमा बसिरहेको देखिन्। जुन तनावपूर्ण मुद्रा उनलाई सम्झना थियो कि उनको बुबा नर्भस हुँदा गर्नुहुन्थ्यो। उनी नजिक आउँदा उसले माथि हेरेर उनीहरूको आँखा जुध्यो। नमस्ते, उनले बिस्तारै भनिन्। नमस्ते, उसले उठ्दै जवाफ दियो। एकछिनको लागि तिनीहरू दुवैजना स्थिर उभिए, एकअर्कालाई कसरी अभिवादन गर्ने भन्ने कुरामा अनिश्चित। अन्ततः ऊ अगाडि बढ्यो र उनलाई छोटो अंगालो हाल्यो। तिनीहरू बेन्चमा बसे। तिनीहरूको बीचमा एउटा अजीब मौनता छायो। अन्तमा उनले बोले, तिमीलाई कस्तो छ? उनी कमजोर मुस्कुराइन्। ठीक छ, मलाई लाग्छ फरक तिम्रो के छ? उस्तै उसले टाउको हल्लायो। सुन्नुहोस्, फटोई सत्य थाहा पाउँदा मैले देखाएको प्रतिक्रियाको लागि म माफी माग्न चाहन्थे। यो तपाईं प्रति उचित थिएन। उनले टाउको हल्लाइन्। तपाईंले माफी माग्नु पर्दैन, यो सबैको लागि स्तब्ध थियो। तैपनि उसले जोड दियो, मैले चीजहरू राम्रोसँग ह्यान्डल गर्नु पर्थ्यो। तिमी यति धेरै समय एक्लै थियो, यो सबै आफैले सामना गर्दै। पूर्ण रूपमा एक्लो छैन, उनले भनिन्। बुबा सम्पर्कमा हुनुहुन्छ अनि यहाँ मेरा नयाँ साथीहरू छन्। बुबा शब्द सुन्न साथ उसको अनुहारमा उदासी छायाँ पर्यो। उसले टाउको हल्लायो। उहाँ कस्तो हुनुहुन्छ? उनले बिस्तारै सोधिन्। ऊ यो सबैलाई सकेसम्म राम्रोसँग सम्हाल्ने प्रयास गरिरहेको छ। ऊ तिमीलाई सम्झन्छ, मलाई पनि उसको याद आउँछ, उनले स्वीकार गरिन्। मलाई तपाईहरू सबैको याद आउँछ। उनीहरूले एकअर्कालाई धेरै बेर हेरे। सबै नबोलेका शब्दहरू उनीहरू बीच तैरिरहेका थिए। कि तिमीलाई लाग्छ, उसले सुरु गर्यो, एक छिन्न हिचकिचाहट गर्दै अगाडि बढ्यो, कि तिमीलाई लाग्छ हामी कहिल्यै परिवार बन्न सक्छौं, वास्तविक परिवार। उनले आफ्नो आँखामा आँसु जम्मा भएको महसुस गरिन्। मलाई त्यो मन पर्छ, धेरै धेरै। उसले उनको हात समातेर बिस्तारै निचोड्यो। म पनि सूर्य अस्ताउन थालेपछि आकाशलाई न्यानो रंगले रंगाउँदै दाजुभाइ दिदी बहिनी त्यो पार्कको बेन्चमा बसेर कुरा गर्दै, कहिले हाँस्दै कहिले रोइरहेका, तर सबैभन्दा महत्त्वपूर्ण कुरा पहिलो पटक एकअर्कालाई चिन्ने। त्यसपछिका महिनाहरूमा रोनाल्डो परिवारले निको हुने र पुनर्निर्माणको ढिलो प्रक्रिया सुरु गर्यो। क्रिस्टियानोकी छोरीले आफ्नो स्वतन्त्रता कायम राखे पनि हवेलीमा धेरै पटक जान थालिन्। सुरुमा भ्रमणहरू छोटो र केही हदसम्म अप्ठ्यारो थिए, तर समयसँगै तिनीहरू लामो र आरामदायी हुँदै गए। क्रिस्टियानोले आफ्नो तर्फबाट आफूले कहिल्यै नजानेकी छोरीलाई राम्रोसँग चिन्ने प्रयास गरे। उनीहरूले घण्टौंसम्म कुरा गर्दै आफ्नो जीवनका कथाहरू साझा गर्दै आश्चर्य र आनन्दका साथ उनीहरू बीचको समानताहरू पत्ता लगाउँदै बिताए। तिमीलाई थाहा छ, क्रिस्टियानोले एक दिउँसो हवेलीको बगैँचामा टहल्दै भने, तिमीसँग तिम्रो उमेरमा मेरो जस्तै दृढ संकल्प छ। जब तिमी आफ्नो सपनाको बारेमा कुरा गर्छौ, तब तिम्रो आँखामा त्यो चमक आउँछ। प्रशंसा सुनेर उनी मुस्कुराइन्, छातीमा न्यानोपन महसुस गरिन्। मलाई लाग्छ मैले यो तिमी बाँट पाए। सायद उसले टाउको हल्लायो। तर तपाईंले त्यो निर्णय गर्नुभएको छ र यसलाई तपाईंले आफ्नै बनाउनु भएको छ। मलाई तपाईंमाथि गर्व छ। तपाईंले यो सबै कसरी ह्यान्डल गर्नुभयो। उनको बुबाका शब्दहरूले उनलाई व्यक्त गर्न सक्ने भन्दा बढी अर्थ राख्यो। जीवनमा पहिलो पटक उसलाई आफू साँच्चै कतै कसैको भएको महसुस भयो।
यसै बीच क्रिस्टियानोको छोरा आफ्नै राक्षसहरूसँग सङ्घर्ष गरिरहेको थियो। यद्यपि उनले आफ्नी बहिनीसँग मेलमिलाप गर्ने दिशामा पहिलो कदम चालेकी थिइन्, तर उनलाई अझै पनि आफ्ना विगतका भावनाहरूलाई नयाँ वास्तविकतासँग मिलाउन गाह्रो भइरहेको थियो। एक रात जब तिनीहरू 3 जना हवेलीमा सँगै खाना खाँदै थिए, जुन अवस्था पछिल्ला हप्ताहरूमा झन्झन बढ्दै गएको थियो, त्यो जवान मानिसले अन्ततः आफ्नो मनमा लागेको कुरा व्यक्त गर्यो। कहिलेकाहीँ उसले आफ्नो प्लेट हेर्दै भन्यो, म अझै पनि सोच्छु कि यदि चीजहरू फरक भएको भए कस्तो हुन्थ्यो, यदि हामीले सुरुदेखि नै सत्य थाहा पाएको भए। क्रिस्टियानो र उनकी छोरीले एकअर्कालाई हेरे जवान मानिसको शब्दहरूमा पीडा महसुस गर्दै, मलाई पनि त्यस्तै लाग्छ, युवतीले नरम स्वरमा स्वीकार गरिन्। तर त्यसपछि मलाई याद कि यदि कुरा फरक भएको भए सायद हामी कहिल्यै भेट्ने थिएनौं। हामीले अहिलेको जस्तो यो सम्बन्ध निर्माण गर्ने अवसर कहिल्यै पाउने थिएनौं। क्रिस्टियानोको छोराले उसको कुरा सुनेर छक्क पर्दै माथि हेरे। तिमी सही छौ त क्रिस्टियानोले हस्तक्षेप गरे। हामी विगतलाई परिवर्तन गर्न सक्दैनौं, तर हामी यहाँबाट कसरी अगाडि बढ्ने भनेर छनौट गर्न सक्छौं। र व्यक्तिगत रूपमा म मेरो जीवनमा ती दुवैलाई पाउँदा कृतज्ञ छु, चाहे त्यो जस्तो सुकै तरिकाले किन नहोस्। तीनै जनाले एकअर्कालाई हेरे। तिनीहरू बीच मौन समझदारी चलिरह्यो। यो परम्परागत परिवार थिएन, तर यो उनीहरूको थियो र उनीहरू यसलाई सफल बनाउन दृढ थिए। समय बित्दै जाँदा पारिवारिक गतिशीलताले नयाँ सन्तुलन पाउन थाल्यो। क्रिस्टियानोकी छोरीले आफ्नो अपार्टमेन्ट शहरमै राखे पनि हवेलीमा धेरै समय बिताउँथिन्। उनी रोनाल्डो फाउन्डेसनका केही परोपकारी परियोजनाहरूमा पनि संलग्न हुन थाले। अरूलाई मद्दत गर्ने जोश पत्ता लगाए, जुन उनलाई थाहा थिएन एक दिन विपन्न विद्यालयहरूलाई खेलकुद उपकरणहरू प्रदान गर्ने परियोजनामा काम गरिरहेको बेला उनको भाइ फाउन्डेसन कार्यालयमा उनीसँग सामेल भयो। तिमी खुसी देखिन्छौस्, उनले टिप्पणी गरे। उनले केही कागजपत्र हेर्दै उनले मुस्कुराउँदै माथि हेरिन्। मलाई लाग्छ म अन्ततः मेरो जीवनमा केही अर्थपूर्ण काम गर्दैछु। उसले टाउको हल्लायो, उनको छेउमा बस्यो। तिमीलाई थाहा छ, मैले तिमीलाई यो कहिल्यै भनेको छैन, तर मलाई तिमीमाथि गर्व छ। तिमीले यो सबै कसरी ह्यान्डल गर्यो, तिमीले आफ्नो स्थान कसरी भेट्टायो। उनको भाइको कुराले उनलाई गहिरो रूपमा छोयो। धन्यवाद, उनले बिस्तारै भनिन्। तिमीबाट धेरै कुरा आउनुको अर्थ हुन्छ। उनीहरूले एकछिन एकअर्कालाई हेरे र पहिलो पटक त्यो नजरमा कुनै अप्ठ्यारोपण वा पीडा थिएन, केवल साँचो भ्रातृप्रेम थियो। के तपाईँ मलाई यसमा मद्दत गर्न चाहनुहुन्छ? उनले कागजातहरू देखाउँदै सोधिन्। उसले मुस्कुरायो, आफ्नो कुर्सी नजिक तान्यो। अवश्य, किन छैन। तर त्यसो भए अरूलाई मद्दत गर्ने परियोजनामा सँगै काम गर्दै भाइ र दिदी बहिनीले उपचार र पारस्परिक स्वीकृतितिर आफ्नो बाटोमा अर्को कदम उठाए। यसैबीच क्रिस्टियानोले आफ्ना बच्चाहरूलाई ध्यान नदिई ढोकाबाट हेरे। आफ्ना 2 छोराछोरीलाई जीवनभर दाजुभाइ भए झैं हाँस्दै र ठट्टा गर्दै सँगै काम गरेको देख्दा उनको अनुहारमा सन्तुष्ट मुस्कान देखा पर्यो। त्यस क्षणमा क्रिस्टियानो रोनाल्डो, प्रसिद्ध फुटबलर, सफल व्यवसायी, उनले महसुस गरे कि तिनका सबै उपलब्धिहरू तिनले आफ्नो अगाडि देखेको तुलनामा फिक्का छन्। एक संयुक्त परिवार कठिनाई र रहस्यहरू मार्फत बनाइएको, तर यसको लागि बलियो चुपचाप उहाँ ढोकाबाट टाढा जानुभयो। आफ्ना छोरा छोरीहरूलाई उनीहरूको जडानको क्षणको आनन्द लिन दिनुभयो। जब उनी हवेलीको हलहरूबाट हिँड्दै थिए, उनले उनीहरूले सँगै लिएको अविश्वसनीय यात्रामा प्रतिबिम्बित गरे। तिनीहरूले पीडादायी सत्यहरूको सामना गरेका थिए, गलतफहमीहरू र गहिरो घाउहरूलाई परास्त गरेका थिए र अर्कोतर्फ उभिएका थिए, पूर्ण होइन तर बलियो र थप एकताबद्ध रोनाल्डो परिवारलाई पुनः परिभाषित गरिएको थियो। सत्य र प्रेमले परिवर्तन गरेको थियो। र यद्यपि बाटो कठिन भएको थियो, क्रिस्टियानोले यसलाई संसारको लागि परिवर्तन गर्ने थिएनन्। किनभने अन्तमा उसले गुमाएको भन्दा धेरै कमाएको थियो। छोरी, आफ्नो छोरासँगको गहिरो सम्बन्ध र पिता बन्ने मौका, जुन उनी सधैँ दुवैको लागि बन्न चाहन्थे। रोनाल्डोको हवेलीमा सूर्य अस्ताउँदा बगैँचालाई सुनौलो प्रकाशमा नुहाउँदै क्रिस्टियानोले लामो समयदेखि अनुभव नगरेको शान्ति महसुस गरे।
कुनै समय अनिश्चित र डरलाग्दो देखिने भविष्य अहिले वाचा र सम्भावनाले छम्किरहेको छ। रमती सबैको लागि भण्डारमा के छ भनेर हेर्न उत्सुक थिए। क्रिस्टियानो रोनाल्डोकी छोरीको बारेमा सत्य बाहिर आएको 1 वर्ष बितिसकेको थियो। सदाको लागि परिवार गतिशील रूपान्तरण। कुनै समय रहस्य र छलको दृश्य मानिने त्यो हवेलीले अब फरक वातावरण सास फेर्यो। यो पूर्ण थिएन, तर त्यहाँ प्रामाणिकताको अनुभूति थियो जुन पहिले हराइरहेको थियो। क्रिस्टियानोले आफ्नो भर्खरै पत्ता लागेको छोरी भएको तथ्य सार्वजनिक गर्ने निर्णय गरेका थिए। यो खबरले सामाजिक र व्यावसायिक वृत्तमा हलचल मच्छायो, तर अनुमान र गफको बावजुद परिवार एकताबद्ध रह्यो। एक आइतबार बिहान क्रिस्टियानोकी छोरी हवेलीको भान्सामा ब्रेकफास्ट तयार गर्दै थिइन्। उनले विगत केही महिनाको भावनात्मक अराजकताको बीचमा खाना पकाउँदा सामान्यता र नियन्त्रणको अनुभूति भएको पाएकी थिइन्। यसको गन्ध मिठो छ, उसको भाइले भन्यो। कपाल बिग्रिएको र अझै पनि पजामा लगाएर भान्सामा पस्यो। उनी मुस्कुराइन्। धन्यवाद, म नयाँ प्यानकेक रेसिपीको प्रयोग गर्दैछु। उसको भाइ आयो र एकछिन हिचकिचाहटपछि उसलाई छिट्टो अंगालो हाल्यो। भ्रातृप्रेमका यी हावभावहरू अझै पनि अलि अप्ठ्यारो लागे, तर ती दिन प्रतिदिन स्वाभाविक हुँदै गए। के तपाईंलाई मद्दत चाहिन्छ? उसले सोध्यो। कवै खन्याउन कप उठाउँदै। तिमी चाहन्छौ भने टेबल मिलाउन सक्छौ। उनले जवाफ दिइन्। बुबा कुनै पनि क्षणमा तलाउनु पर्छ। बुबा शब्द अझै पनि उनको ओठमा अनौठो सुनिन्थ्यो, तर हरेक पटक उनले यो शब्द प्रयोग गर्दा उनको छातीमा न्यानोपन महसुस हुन्थ्यो। क्रिस्टियानो धैर्यवान र मायालु थिइन्। उनलाई नयाँ वास्तविकतामा समायोजन हुने ठाउँ दिँदै पारिवारिक जीवनका सबै पक्षहरूमा बिस्तारै समावेश गर्दै। जब उनको भाइले प्लेटहरू राख्दै थिए, उनी कसरी परिस्थिति परिवर्तन भएको छ भनेर सोच्न सकेनन्। 1 वर्षअघि मात्र म यो परिवारलाई धोका दिने योजनामा थिए। अब उनीहरूका लागि आइतबारको ब्रेकफास्ट तयार गर्दै थिइन्। शुभ प्रभात परिवार, क्रिस्टियानोले काखमा पत्रिका लिएर भान्सामा पस्दै अभिवादन गरे। शुभ प्रभात बुबा, उनका बच्चाहरूले एकै स्वरमा जवाफ दिए। सिंक्रोनाइजेसनमा रमाइलो नजर आदान प्रदान गर्दै तीनै जना टेबलमा बसेर प्यानकेकको आनन्द लिँदै र दिनको योजनाको बारेमा कुरा गर्दै। यो एउटा दैनिक लगभग सामान्य दृश्य थियो, तर तिनीहरूका लागि यो एक विजयको प्रतिनिधित्व गर्थ्यो। प्रतिकूलतालाई पार गर्ने र सम्बन्ध पुनर्निर्माण गर्ने उनीहरूको क्षमताको प्रमाण। खैर, क्रिस्टियानोले प्यानकेकमा जाम छर्दै भने, म सोचिरहेको थिएँ, मलाई थाहा छ तपाईंले आफ्नो मोडलिङ करियर त्याग्नु भएको थियो। जब ठीक छ, जब यो सबै भयो, कि तपाईंले के चाहनुहुन्छ भनेर सोच्नु भएको छ अब गर्ने? प्रश्न सुनेर छक्क पर्दै उनकी छोरीले आफ्नो काँटा थल राखिन्। मैले यसको बारेमा धेरै सोचेको छैन। मलाई लाग्छ म यी सबैमा अनुकूलन हुन यति केन्द्रित भएको छु कि मैले मेरो व्यावसायिक भविष्यको बारेमा सोच्न छोडेको छैन। क्रिस्टियानोले बुझेर टाउको हल्लायो। म त्यो बुझ्छु, तर मलाई लाग्छ कि तपाईंले त्यस्तो चीज खोज्नु महत्त्वपूर्ण छ जुन तपाईंलाई मन पर्छ, जुन तपाईंको हो। उसको भाइले हस्तक्षेप गर्यो। फ्यामिली फाउन्डेसनमा काम गर्ने बारेमा के भन्न सकिन्छ? हामी सदैव नयाँ दृष्टिकोण खोजिरहेका हुन्छौं र मलाई लाग्छ कि तपाईंले धेरै कुराहरू छलफलमा ल्याउन सक्नुहुन्छ। उनले यो विचार मनन गरिन्। रोनाल्डो फाउन्डेसन सामाजिक र शैक्षिक विकास परियोजनाहरूमा समर्पित थियो, जुन कुरामा उनी सदैव रुचि राख्थे तर कहिले अन्वेषण गर्ने अवसर पाएका थिएनन्। मलाई त्यो चाहिन्छ, उसले अन्ततः भन्यो। उसको अनुहारमा साँचो मुस्कान उज्यालो भयो। मलाई लाग्छ यो आफूलाई मुक्त गर्ने, केही सकारात्मक गर्ने राम्रो तरिका हुन सक्छ। क्रिस्टियानोले उनको हात समातेर बिस्तारै निचोरिन्। तिमीले आफूलाई छुटकारा दिनु पर्दैन छोरी, तर यदि तिमी यो गर्न चाहन्छौ भने तिमीलाई हाम्रो पूर्ण समर्थन छ। ब्रेकफास्टको बाँकी समय भविष्यका लागि योजना र विचारहरूको बारेमा कुरा गर्दै बित्यो। लामो समयपछि पहिलो पटक क्रिस्टियानोकी छोरीले साँच्चै आशावादी महसुस गरिन्। मेरो एउटा परिवार थियो, एउटा उद्देश्य थियो, काम सही तरिकाले गर्ने मौका थियो। ब्रेकफास्ट पछि जब उनको भाइ र क्रिस्टियानो भाण्डा माझ्न व्यस्त थिए, उसले खाना पकाएकोले यो केवल उचित हो भनेर जोड दिँदै उनी बगैँचामा गइन्।
बिहानको घामले फूलहरूलाई सुनौलो प्रकाशले नुहाई दियो र मन्द हावाले गुलाबको सुगन्ध बोकेर आयो। उसले आँखा बन्द गर्यो, गहिरो सास फेर्यो। उसले आफ्नी आमाको बारेमा सोच्यो, उनले धेरै वर्षदेखि लुकाएर राखेको गोप्य कुराको बारेमा। उसले आफ्नो पूर्व साथी र उनीहरूले सँगै योजना बनाएको जीवनको बारेमा सोच्यो, जुन जीवन झुट र छलमा आधारित थियो। अनि अन्तमा उसले आफूले पाएको परिवारको बारेमा सोच्यो, आफ्ना गल्तीहरूको बावजुद अनुभव गरेको निःशर्त प्रेमको बारेमा। सबै ठिक छ, उनको भाइले सोध्यो। उन्नीसँगै बगैँचामा उनले आँखा खोलिन् र मुस्कुराइन्। हो, सबै ठिक छ, म कति भाग्यमानी छु भनेर सोचिरहेको थिएँ। उनको भाइले उनको वरिपरि आफ्नो हात राख्यो। हामी सबै छौं, हामीले धेरै कुरा भोगेका छौं, तर हामी यहाँ छौं सँगै। भान्साको झ्यालबाट क्रिस्टियानोले आफ्ना बच्चाहरूलाई हेरिरहेका थिए। उनको अनुहारमा सन्तुष्ट मुस्कान थियो। जीवनले उनीहरूलाई दोस्रो मौका दिएको थियो र उनीहरू यसको अधिकतम सदुपयोग गर्न दृढ थिए। त्यसपछिका हप्ताहरूमा क्रिस्टियानोकी छोरीले रोनाल्डो फाउन्डेसनमा आफ्नो काममा आफूलाई डुबाइन्। उनले आफूमा परोपकारी कार्यक्रमहरू आयोजना गर्ने र खाँचोमा परेका मानिसहरूसँग सम्पर्क गर्ने प्राकृतिक प्रतिभा रहेको पत्ता लगाइन्। विशेषाधिकार र कठिनाई दुवै अनुभव गरेकी उनको अनौठो दृष्टिकोणले फाउन्डेसनको परियोजनाहरूमा बहुमूल्य आयाम ल्यायो। एक दिन विपन्न छिमेकका युवाहरूलाई खेलकुद छात्रवृत्ति प्रदान गर्ने परियोजनामा काम गरिरहेको बेला क्रिस्टियानो आफ्नो कार्यालयमा पसे। सबै कुरा कस्तो चलिरहेको छ, उसले ढोकाको चौकोसम्म अडेस लागेर सोध्यो। उनले मुस्कुराउँदै कम्प्युटरबाट माथि हेरिन्। धेरै राम्रो, हामी छात्रवृत्ति कार्यक्रम सुरु गर्न लागेका छौं। मलाई लाग्छ हामी यी बच्चाहरूको जीवनमा साँच्चै परिवर्तन ल्याउन सक्छौं। क्रिस्टियानोले उनलाई गर्वका साथ हेरे। म पक्का छु तपाईंले गर्नुहुनेछ। तपाईंसँग यसको लागि एउटा सिप छ। थाहा छ। प्रशंसा सुनेर उनी अलिकति लज्जित भइन्। धन्यवाद बुबा, तपाईंबाट आएको कुराले धेरै अर्थ राख्छ। क्रिस्टियानो उनको अगाडि बसेर कार्यालय भित्र पसिन्। तिमीलाई थाहा छ, म सोचिरहेको थिए, फाउन्डेसनको वार्षिक उत्सव आउँदैछ र म चाहन्छु कि तपाईं यस वर्ष यो आयोजना गर्नुहोस्। छोरीको आँखा आश्चर्यले ठूलो भयो। तर के तपाईं पक्का हुनुहुन्छ? मेरो मतलब, यो पहिलो पटक हुनेछ जब म आधिकारिक रूपमा संसारमा तपाईंको छोरीको रूपमा आफूलाई परिचय गराउँछु। क्रिस्टियानोले टाउको हल्लायो। मलाई पक्का छ। मलाई लाग्छ संसारले तिमी कति अद्भुत महिला बन्यो भनेर जान्ने समय आएको छ। यसबाहेक फाउन्डेसनको कामको बारेमा तिमी भन्दा राम्रोसँगहरू कसैले बोल्न सक्दैन। यो विचार सुनेर उनले उत्साह र घबराहटको मिश्रण महसुस गरिन्। मानिसहरूले मेरो विगतको बारेमा प्रश्न सोधे भनेके हुन्छ, हामी कसरी भेट्यौं भन्ने बारेमा। त्यसो भए हामी उनीहरूलाई सत्य बताउने छौं। क्रिस्टियानोले दृढतापूर्वक जवाफ दिए। परिस्थिति जस्तो सुकै भए पनि हामी एकअर्कासँग नजिक हुन सक्छौं र हामी यसको लागि बलियो छौं। आँखाभरि आँसु लिएर उनी उठिन् र आफ्नो बुबालाई अंगालो हालिन्। म माथि विश्वास गर्नुभएकोमा धन्यवाद, उनले फुसफुसाउँदै भनिन्। क्रिस्टियानोले उनलाई जोडले अंगालो हाल्यो। सधैँ मेरी छोरी, सधैँ उत्सवको अघिल्ला दिनहरू गतिविधिको आँधी बेहरी थे। क्रिस्टियानो रोनाल्डोकी छोरीले अथक परिश्रम गरिन्। कार्यक्रमको हरेक विवरण समन्वय गर्दै आफ्नो सार्वजनिक डेब्यूको बारेमा आफ्नै चिन्ताको सामना गरिन्। अन्ततः उत्सवको रात आइपुग्यो। रोनाल्डो हवेलीको मुख्य हलबत्ती र श्याम्पेन गिलासको झिलिमिलीले उज्यालो थियो। वर्षको सबैभन्दा महत्त्वपूर्ण परोपकारी कार्यक्रमको लागि समाजका उच्च वर्गहरू भेला भएका थिए। क्रिस्टियानो स्टेजमा हिँड्दै आशावादी भीडमा सन्नाटा छायो। शुभ साँझ सबैजना, उसले सुरु गर्यो। रोनाल्डो फाउन्डेसनको कामलाई समर्थन गर्न आज राति यहाँ आउनुभएकोमा धन्यवाद। सुरु गर्नु अघि म तपाईंलाई परिचय गराउन चाहन्छु कि कोही एकदमै विशेष व्यक्ति हुनुहुन्छ। ऊ रोकियो। उसको आँखाले भीडलाई आफ्नी छोरी खोजिरहेको थियो। जब उनले उनलाई भेट्टाए, उनले उनलाई स्टेजमा आफूसँगै हौन इशारा गरे। उनी अगाडि बढिन्। उनको मुटु धड्किरहेको थियो तर उनको टाउको ऊँचो थियो। तपाईंलाई मेरी छोरीसँग परिचय गराउन पाउनु सम्मानको कुरा हो, क्रिस्टियानोले भने। उनको स्वर गर्वले भरिएको थियो। उनी हाम्रो परिवारको लागि
मात्र एक अद्भुत थप होइनन् तर हाम्रो फाउन्डेसनको भविष्य पनि हुन्। कोठाभरि आश्चर्यको गुनगुन गुन्ज्यो। त्यसपछि न्यानो तालीको गडगडाहट गुन्ज्यो। क्रिस्टियानोकी छोरीले माइक्रोफोन लिइन्। आफ्नो स्नायु शान्त पार्न गहिरो सास लिइन्। आज रात यहाँ आउनुभएकोमा सबैलाई धन्यवाद, उनले सुरु गरिस्। यस चरणमा मेरो बाटो अपरम्परागत रहेको छ, तर मलाई यहाँ ल्याएको हरेक मोड र मोडको लागि म आभारी छु। रोनाल्डो फाउन्डेसनले जीवन मात्र परिवर्तन गर्दैन तर मलाई पनि परिवर्तन गरेको छ। यसले मलाई क्षमाको शक्ति देखाएको छ, दोस्रो मौका र निशर्त प्रेमको। बोल्दै जाँदा उसको आँखा भिडमा रहेका उसको भाइसँग जुध्यो। उसले मुस्कुराउँदै उनलाई समर्थनको मौन संकेत दियो। उनले अगाडि बढिन्। प्रत्येक शब्दसँगै उनको स्वरमा बल र विश्वास बढ्दै गयो। आज राति तपाईलाई हामी सङ्कोच जुटाउन मात्र नभई प्रत्येक व्यक्तिको परिवर्तन, विकास र भिन्नता ल्याउने क्षमतामा विश्वास गर्न पनि अनुरोध गर्दछु। किनभने हामी रोनाल्डो फाउन्डेसनमा त्यही गर्छौं। हामी मानिसहरूमा विश्वास गर्छौं जब तिनीहरूले आफैमा विश्वास गर्न छोडेका हुन्छन्। भाषणलाई उभिएर ताली बजाएर स्वागत गरियो। क्रिस्टियानोले आफ्नी छोरीलाई अंगालो हाले। उनका आँखा गर्व र उत्साहले चम्किए। तिमीले गजब गर्यो, उसले फुसफुसाउँदै भन्यो। साँझको बाँकी समय फाउन्डेसनका परियोजनाहरूलाई बधाई, प्रश्न र सहयोगको वाचाको धुमधाममा बित्यो। जब अन्तिम पाहुना अन्ततः गए, रोनाल्डो परिवार पुस्तकालयमा भेला भए, थकित तर प्रफुल्लित। मलाई विश्वासै लाग्दैन कि हामीले यो गर्यौं, क्रिस्टियानोकी छोरीले कुर्सीमा पल्टन्दै भनिन्। उसको भाइले उसलाई श्याम्पेनको गिलास दियो। तिमीले विश्वास गर्नुपर्छ, तिमी एकदमै प्रतिभाशाली थियो। क्रिस्टियानोले दुवैलाई हेरे। उनको अनुहारमा सन्तुष्ट मुस्कान थियो। मलाई हामी दुवैमा गर्व छ। हामीले यो सबै कसरी सँगै पार गर्यौं। उनीहरूले फनो चस्मा मौन टोस्टमा उठाए। प्रत्येकले उनीहरूलाई यो क्षणमा ल्याएको अविश्वसनीय यात्राको बारेमा सोच्दै। महिनाहरू बित्दै जाँदा रोनाल्डो हवेलीमा जीवनले नयाँ लय फेला पार्यो। क्रिस्टियानोकी छोरी परोपकारको संसारमा एक सम्मानित व्यक्तित्व बनिन्। उनको उद्धारको कथाले अरूलाई आफ्नै सुधारको बाटो खोजन प्रेरित गर्छ। उसको भाइ उनको समर्पण बाट प्रेरित भएर फाउन्डेसनमा थप संलग्न हुन थाले। परोपकारी कामको लागि जुन उसलाई थाहा थिएन, जुन उसलाई कहिल्यै थाहा थिएन। सँगै तिनीहरूले रोनाल्डो फाउन्डेसनलाई नयाँ उचाइहरूमा लैजाने एक शक्तिशाली टोली बनाए। क्रिस्टियानो आफ्नो पक्षको लागि पिताको रूपमा आफ्नो भूमिकामा नयाँ सन्तुष्टि पाए। यद्यपि उनी एक फुटबल लिजेन्ड र एक सफल व्यवसायी बनेका थिए, उनले पत्ता लगाए कि उनको सबैभन्दा ठूलो खुशी आफ्ना बच्चाहरूसँग साझा क्षणहरूबाट आएको हो। पारिवारिक रात्रिभोज, फाउन्डेसन परियोजनाहरूको बारेमा छलफलहरू, कहिलेकाहीँ विवादहरू जो सदैव हाँसो र अंगालोमा समाप्त हुन्छ। एक दिउँसो जब परिवारले बगैँचामा शान्तको दुर्लभ क्षणको आनन्द उठायो, क्रिस्टियानोले आफ्ना बच्चाहरूलाई हेरे र कृतज्ञताको वृद्धि महसुस गरे। तिमीलाई थाहा छ, उसले उनको ध्यान खिच्दै भन्यो। 1 वर्ष पहिले जब यो सबै प्रकाशमा आयो, मलाई लाग्यो कि हाम्रो परिवार समाप्त भयो। तर अब हामीलाई हेर्नुहोस्। बुवाको हात समातेर छोरी मुस्कुराइन्। हामीले सोचेको भन्दा बलियो छौं। उसको छोराले टाउको हल्लायो, थप्यो। रात पा एकजुट। क्रिस्टियानोले ती दुवैलाई हेरे। उनको हृदय प्रेमले भरिएको थियो। तिमीहरू दुई मेरो सबैभन्दा ठूलो उपलब्धि हो। तपाईलाई थाहा छैन, ट्रफी होइन, $1 मिलियन को सम्झौता होइन। तीनै जना अंगालोमा विलीन भए, हाँसोसँगै आँसु मिसाए। त्यो क्षणमा दिउँसोको न्यानो घाममुनि रोनाल्डो परिवार सिद्ध थिएन, तर यो वास्तविक, बलियो र सबैभन्दा माथि सबै परीक्षणहरू पार गरेको प्रेमद्वारा एकजुट थियो। क्षितिजमा सूर्य अस्ताउँदै गर्दा बगैँचालाई सुनौलो र गुलाबी रङले सजाउँदै महान फुटबल खेलाडी, सफल व्यवसायी, सम्मानित परोपकारी क्रिस्टियानो रोनाल्डोले महसुस गरे कि उनले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण खेल जितेका छन्। एक बुबा, भाइ, परिवार अनि यसरी रोनाल्डोको हवेलीमा एउटा नयाँ युग सुरु भयो। इमानदारी, निःशर्त प्रेम र दोस्रो मौकाको युग। उनीहरूको जीवनको धारावाहिक नाटकले अप्रत्याशित मोड लिएको थियो, तर अन्त्य उनीहरूले कल्पना गरेको भन्दा फरक भए पनि
उनीहरूले लेख्न सक्ने कुनै पनि पटकथा भन्दा बढी सन्तोषजनक र वास्तविक हुने वाचा गरियो।